भित्रलाई चाहिँ कहीँ कता कता अलिकति कन्फ्युजन छ, तर हामीले चाहिँ ऐन नियावलीमा भनेको कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने भएको कारणले गर्दा यसमा चाहिँ 10 लाख र 20 लाखको थ्रेसहोल्डमा अलिकति कन्फ्युजन छ। त्यो कन्फ्युजन भएको विषयमा अहिले म ऐन नियावलीको नियम पढाएर बुझाउँछु साथीहरूलाई है त। सो प्रोक्योरमेन्ट अफ कन्सल्टिङ सर्भिसेस जान्नुभन्दा पहिला कुनै पनि पब्लिक एन्टिटीले आफूले गर्न नसकिने काम अथवा हजुर ए होइन सर आफूसँग त्यो खालको टेक्निकल एक्सपर्टिज छैन अथवा आफूसँग त्यो काम गर्नको लागि समय छैन भने उसले कन्सल्टिङ सर्भिसेसको लागि काम गर्न सक्छ। उसले कन्सल्टिङ सर्भिसेसको लागि परामर्शदाताहरू हायर गर्न सक्छ। उसँग त्यो खालको ह्युमन रिसोर्सेस छैन अथवा उसलाई चाहिँ फरेन एडबाट रकम आयो र त्यसबाट चाहिँ डोनरको एग्रिमेन्ट अनुसार चाहिँ कन्सल्टेन्सी सेलेक्सन गरेर काम गर्नुपर्छ भन्यो भने उसले चाहिँ कन्सल्टिङ सर्भिसेसको लागि काम गर्न सक्ने भयो है। सो सार्वजनिक खरिद ऐन र नियावलीले कन्सल्टेन्सी सर्भिसेस पनि एउटा प्रोक्योरमेन्टको मेजर पार्टको रूपमा लिन्छ, जसमा चाहिँ खरिद गर्नको लागि सेवा प्रदायक संस्थाहरू अथवा परामर्शदाताहरूलाई हामीले हायर गर्छौँ, प्रोक्योर गर्छौँ। अब हामीले अलिकति हेर्ने हो भने के देख्न सक्छौँ त भन्दा प्रोक्योरमेन्ट अफ सर्भिसेसलाई बजेटको थ्रेसहोल्डबाट हेर्दाखेरि कति प्रकारको प्रोक्योरमेन्ट अफ सर्भिसेस गर्न सकिन्छ भन्यो भने हामीले जसरी वर्क्सको लागि मेथड अफ वर्क एक्जिक्युसन छ, रकम अनुसारको हामीले थ्रेसहोल्ड तयार गर्छौँ, त्यस्तै चाहिँ काममा पनि रकम अनुसारको थ्रेसहोल्डहरू हुन्छ। हामीसँग भएको बजेट, त्यसबाट टिओआर र कस्ट एस्टिमेट तयार गर्छौँ। टिओआर भनेको टर्म्स अफ रेफरेन्स हो। टर्म्स अफ रेफरेन्सको बारेमा अहिले छुट्टै डिटेलमा हामी कुरा गर्छौँ। कार्यसूची भन्छौँ हामी त्यसलाई। मुख्य कार्यसूचीहरू, मुख्य चाहिँ शर्तहरू के राख्ने अथवा के काम गर्नुपर्छ भन्ने कुराको विस्तृत कार्य विवरण भनेको चाहिँ टर्म्स अफ रेफरेन्स हो। सो बजेटको उपलब्धता भइसकेपछि हामीले टर्म्स अफ रेफरेन्स र लागत अनुमान तयार गर्ने भयौँ। टर्म्स अफ रेफरेन्स र लागत अनुमान तयार गरेपछि त्यो लागत अनुमान चाहिँ यदि 5 लाखसम्मको छ भने, सम्झ्यौँ है साथीहरू, यदि 5 लाखसम्मको लागत अनुमान छ भने त्यसलाई हामीले डाइरेक्ट पर्चेस गर्न सक्छौँ। 5 लाखसम्मको विषयलाई तपाईँहरूले भन्न सक्नुहुन्छ कि त्यो चाहिँ डाइरेक्ट पर्चेस गर्न सकिन्छ। त्यसपछि आएर यदि 5 लाखसम्मको चाहिँ होइन, 5 लाखभन्दा धेरै छ भन्यो भने त्यसपछि अब फेरि कम्पेरिजन गर्छौँ। त्यो लागत अनुमान के 10 लाखसम्म छ त, अर्थात् 5 लाखभन्दा बढीदेखि 10 लाखसम्म छ त भनेर हेर्छौँ। 10 लाखसम्मको लागि छ भने हामीले इओआई ननिकालिकन, अर्थात् एक्सप्रेसन अफ इन्ट्रेस्ट ननिकालिकन हाम्रो कार्यालयमा सूचीकृत भएका विभिन्न परामर्शदाताहरूबाट हामीले 3 देखि 6 वटासँग चाहिँ मागेर आरएफपी अर्थात् रिक्वेस्ट फर प्रपोजल मागेर त्यसलाई हामीले चाहिँ त्यो मेथडबाट प्रोक्योर गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो 10 लाखसम्मको हकमा। तर यदि 10 लाखभन्दा बढी छ भन्यो भने चाहिँ हामीले इओआई निकाल्नुपर्छ, अर्थात् एक्सप्रेसन अफ इन्ट्रेस्ट निकाल्नुपर्छ। जस्तै वर्क्समा चाहिँ प्रिक्वालिफिकेसन गरेको जस्तै यसमा चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ तयार गरेर निकाल्न सकिन्छ भन्ने छ। जसरी वर्क्समा चाहिँ 2 करोडसम्मको लागि क्वालिफिकेसन मागिँदैन, त्यस्तै 10 लाखसम्मको लागि यसमा चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट नमागिकन हामीले डाइरेक्टली प्रोक्योर गर्न सक्छौँ। 3 देखि 6 वटासँग सर्टलिस्टेड भएका कन्सल्ट्यान्टहरूबाट चाहिँ हामीले आरएफपी मागेर, रिक्वेस्ट फर प्रपोजल मागेर है। यदि 10 लाखभन्दा बढी छ भन्यो भने चाहिँ हामीले त्यसपछि अब फेरि थ्रेसहोल्डलाई चेक गर्छौँ। 10 लाखभन्दा बढी र 10 करोडसम्मको छ भने त्यो एनसिभी हुन्छ, अर्थात् अब यसमा चाहिँ हामी इओआईबाट काम गर्छौँ, एक्सप्रेसन अफ इन्ट्रेस्ट मागेर 10 करोडसम्मको लागि, र 10 करोडभन्दा बढी छ भन्यो भने चाहिँ त्यसलाई हामी आइसिबीमा गर्छौँ। त्यो पनि इओआई नै निकालेर, तर एनसिबीको सट्टा चाहिँ इन्टरनेसनल कम्पिटिटिभ बिडिङमा गर्छौँ। सो अब 10 करोडसम्मको लागि, 10 लाखदेखि 10 करोडसम्मको योजनाको लागि अथवा कुनै पनि परामर्श चाहिँ सेवा खरिद गर्नु पर्यो भने हामीसँग कन्ट्र्याक्टर अथवा भनौँ न यसमा परामर्शदाता सेलेक्सनको लागि 4 किसिमको चाहिँ हामीले तरिकाबाट सेलेक्सन गर्न सक्छौँ। एउटा क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन, क्वालिटी पनि हेर्ने, कस्ट पनि हेर्ने। अर्को फिक्स कस्ट सेलेक्सन, त्यसै गरी अर्को चाहिँ लिस्ट कस्ट सेलेक्सन, र त्यसै गरी क्वालिटी बेस्ड सेलेक्सन भनेर 4 वटा अप्रोचबाट हामीले कन्सल्टेन्सीहरू चाहिँ के गर्छौँ त भन्दा कन्सल्टेन्सी फर्महरूलाई चाहिँ हामीले सेलेक्सन गर्छौँ। अब यसको बारेमा चाहिँ नियावलीको नियम 64 देखि यस्ता कुराहरू चाहिँ लेख्छ। परामर्शदाताको बारेमा
कसरी सेलेक्सन गर्ने भन्ने विषय चाहिँ नियावलीको नियम 69 देखि चाहिँ हाम्रो यस्ता कुराहरू चाहिँ हुन्छन् है। अब 69 देखिको रूपमा चाहिँ हामीले हेर्ने भने 2-3 कुरा म नियावलीको कुरा बुझाउँछु, त्यसपछि यहाँ अहिलेसम्म भनेका कुराहरूलाई बुझिन्छ अनि आफ्टर देन हामी थ्योरीमा सर्र अगाडि बढ्दै गयो भने कुरा क्लियर हुन्छ है। अब आजको दिनसम्म आइपुग्दाखेरि त किताब सबैले किने होला नि त, होइन? हजुर, सबले किनिसके। सबले किनिसके? कसको बाँकी? ल त्यसो भए नयाँ किताब सबैले किनेको छ भने नियम चाहिँ 69 अर्थात् पेज नम्बर 150 पल्टाउनु त साथी हो। 150 नियम 150 150 मा नियम 69 भन्ने छ है, 69। त्यसमा परिच्छेद 6 बाट परामर्श सेवा सम्बन्धी व्यवस्था भनेको छ हो। यही व्यवस्थाको बारेमा हामीले अलिअलि जानकारी लिन खोजेको अहिले यसमा, जसमा फर्स्टमा के लेखेको छ त्यो टाइटल मात्रै पढ त। परामर्श सेवा सम्बन्धी व्यवस्था हो, कसैले पढ त। 69 को नियमले के भनेको छ? कार्यक्षेत्रगत शर्त तयार गर्नुपर्ने हो। त्यो भनेको टर्म्स अफ रेफरेन्स हो। टर्म्स अफ रेफरेन्स तयार गर्ने भनेको कन्सल्टेन्सीले के काम गर्ने हो त, अर्थात् परामर्शदाताले के काम गर्नको लागि चाहिँ हामीले परामर्शदातालाई प्रोक्योर गर्न खोजेका छौँ अथवा चाहिँ उसलाई खरिद गर्न खोजेका छौँ भन्नको लागि तयार गर्ने चाहिँ कार्यक्षेत्रगत शर्त हो, जसलाई टर्म्स अफ रेफरेन्स भनेर भन्छ। त्यो किताबमा हेऱ्यो भने पढ्न सकिन्छ। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्नका लागि देखाएका कुरासहित कार्यक्षेत्रगत शर्त तयार गर्नुपर्ने छ भनेको छ, जसमा परामर्शदाताले गर्नुपर्ने कामको पृष्ठभूमि TOR भित्र लेख्न गर्ने कुरा है त, परामर्शदाताको कार्यक्षेत्र र निजले सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित अध्ययन तथा आधारभूत तथ्याङ्क उपलब्ध भए सोको विवरण लगायतका विभिन्न कुराहरू राखेर चाहिँ टर्म्स अफ रेफरेन्स तयार गर्ने भनेर भनेको छ। सो TOR त सबैमा आइहाल्यो। अब TOR सबैमा आइसकेपछि लागत अनुमान तपाईँले तयार गर्नुभयो। लागत अनुमान तयार गर्दाखेरि चाहिँ यदि 5 लाखसम्मको मात्रै आयो भने 5 लाखसम्मको लागि चाहिँ तपाईँले डाइरेक्ट प्रोक्योर गर्न सक्नुहुन्छ भन्ने विषय त वर्क्समा पनि त्यही नै हो, गुड्समा पनि त्यही नै हो, सर्भिसेसमा पनि त्यही नै हो भनेर मैले पटक चाहिँ भनेको छु है। लागत अनुमान यदि 5 लाखसम्म छ भने हामीले जुनसुकै खरिद गरे तापनि त्यो चाहिँ सोझै खरिद गर्न सक्छौँ। त्यसलाई आइदर वर्क्स होस्, आइदर चाहिँ त्यो सर्भिसेस होस् अथवा त्यो चाहिँ गुड्स होस् भन्ने कुरामा सबैले बुझेकै छ है। छ कि छैन भनौँ त? 5 लाखसम्मको लागि छ कि छैन? 5 लाखसम्मको लागि सबैमा डाइरेक्ट पर्चेज हो भन्ने कुरामा त कन्फ्युजन छैन नि कसैलाई नि? छैन सर, छैन है। हो, त्यो हुनाले 5 लाखसम्मको लागि चाहिँ हामी डाइरेक्ट पर्चेज गर्छौँ भन्ने विषय आइहाल्यो, त्यसमा समस्या भएन। अब 5 लाखभन्दा माथि चाहिँ 10 लाखसम्मको हो कि 20 लाखसम्मको हो भन्ने कुरामा चाहिँ हामी आफैले हेर्ने भने नियावलीमा कता कता चाहिँ कन्फ्युजन क्रिएट गरेको छ। तर हामीले संशोधितलाई मान्नुपर्ने भएको हुनाले एक ठाउँमा गएर चाहिँ लेखेको छ के, जसमा चाहिँ 10 लाखसम्मको लागि जस्तो भए पनि त्योभन्दा माथि चाहिँ परामर्शदाता खरिद गर्दाखेरि LOI निकाल्नुपर्छ भनेर भनिदिएको छ के। त्यो विषयलाई पहिला अलिकति चाहिँ क्लियर गरौँ है, के भन्न खोजेको भन्नको लागि। पहिला फर्स्टमा अब नियम 70 पल्टाउँ त, त्यसैको 69 पछि 70 मा जाउँ त, अनि मैले यता थ्योरी पढाउनलाई मजा आउँछ कि बुझ्छौँ नि। त्यसपछि नियम 70 मा जाउँ त। गयो सर। के भनेको छ भन त? खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गर्नुपर्ने भनेको खुला रूपमा चाहिँ मागेपछि संक्षिप्त तयारी भनेको सर्टलिस्ट गर्ने 3 देखि 6 वटा चाहिँ संस्थाबाट हामीले तयार गर्ने त्यो भनेर भन्न खोजेको है। त्यो भनेको 3 देखि 6 वटासँग चाहिँ रिक्वेस्ट फर प्रपोजल माग्ने, त्यो रिक्वेस्ट फर प्रपोजल मागिसकेपछि त्यसैबाट चाहिँ टेक्निकल र फाइनेन्सियल इभ्यालुएट गरेर एउटा कन्सल्टेन्सीलाई चाहिँ अवार्ड गर्ने भनेर भनेको। अब यसमा लेखेको कुरा पढ त। ल नवीन, तिमीले, नवीन कि कृष्ण कसले पढेर ल पढ त। हुन्छ सर, म पढिदिन्छु।
सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा बढी मूल्यको परामर्श सेवा खरिद गर्न ऐनको दफा 30 बमोजिम सूचना प्रकाशन गरी आशय पत्र माग गर्नुपर्नेछ। ल अब यहाँ चाहिँ के भन्यो 20 लाख भन्यो। अब मैले पढाइरहेको छु 10 लाख भनेर हैन त। अब यसको कन्फ्युजनलाई म क्लियर गर्छु। दुई पनि पढ त्यसपछि। सामान्यतया 10 करोड रुपैयाँ भन्दा बढी रकमको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्नेछ। 10 करोड भन्दा माथि भयो भने आइसिबी गर्नुपर्छ भन्ने कुरामा चाहिँ क्लियरै भयो। यतापट्टिको स्लाइडमा हेर त, 10 करोड भन्दा बढी गयो भने आइसिबी हो भनेर भनिसकेको छु मैले। तर त्यो 10 लाख र 20 लाखले कन्फ्युज भयो। दुई केमा पढ, दुईको क पढ। ऐनको दफा 15 को अवस्थामा बाहेक 20 लाख रुपैयाँ भन्दा बढी 10 करोड रुपैयाँसम्म लागत अनुमान भएको परामर्श सेवा खरिद गर्नु परेमा राष्ट्रिय स्तरको आशय पत्रदाता बीच मात्र प्रतिस्पर्धा गराई आशय पत्र माग गर्नुपर्नेछ। भनेको के भने ऐनको दफा 15 भनेको अन्तर्राष्ट्रिय स्तरको बोलपत्र जानुपर्ने अवस्थामा बाहेक हैन। त्यो भनेको डोनरले दिएको पैसामा चाहिँ 10 करोड भन्दा मुनि नै भए पनि आइसिबी गर भन्यो भने जानुपर्छ भनेर भन्यो। सो यसले एउटा क्लियर कट चाहिँ के बताइदियो भने 20 लाख रुपैयाँसम्मको लागि चाहिँ हामीले सूचीबाटै निकाल्न सक्छौँ। 5 लाखसम्मको लागि त डाइरेक्ट पर्चेस गर्न सकिहाल्छौँ भने 10 करोडसम्मको लागि चाहिँ आइसिबी गर्ने र 10 करोड भन्दा माथि गयो भने चाहिँ बल्ल हामीले चाहिँ के गर्ने रे, आइसिबीमा जाने भनेर भनेको है। अब एकचोटि 5 लाखको थ्रेसहोल्डलाई अलिकति क्लियर गर्नको लागि यसलाई यतिकै यसमा चाहिँ चिन्ह लगाएर तिमीले 82 नम्बरको नियम पढ त एकचोटि। 82 नियम 82 नम्बर 85 अहिलेकोमा 85 छ। यो अहिलेको 70 भयो, त्यस्तै गरेर 85 हेर्नु पर्छ। 85 हेर त। 82 मान्छ 85 मान्छ छ न त तिमीले यसो गर न। के गर भने 85 नै पढ एकचोटि, अनि त्यसपछि म 82 को लागि सोझै वार्ताबाट खरिद गर्न सकिने भन्नेमा आउँछु। ल 82 पढ त। 85 मा सोझै खरिद सम्बन्धी व्यवस्था छ। त्यसको कमा पढ त। 5 लाख रुपैयाँसम्म लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा परामर्श सेवा चाहिँ जो के गर्न सकिन्छ, हामीले सोझै चाहिँ खरिद गर्न सकिन्छ भन्ने भयो। एकचोटि यो नियम 82 पनि पढ त। सोझै वार्ताबाट खरिद गर्ने भनेर 82 पनि पढ त। सोझै वार्ताबाट खरिद गर्न सक्ने। एकमा सार्वजनिक निकायलाई उपयोगी र आवश्यक पर्ने तालिम, गोष्ठी, सेमिनार जस्ता विषयमा मात्र सेवा लिनु परेमा 5 लाख रुपैयाँसम्मको परामर्श सेवामा सार्वजनिक निकायको प्रमुख आफैले र सो भन्दा माथि 20 लाख रुपैयाँसम्मको हकमा एक तह माथिको अधिकारीको स्वीकृति लिई ऐनको दफा 37 को प्रतिकूल नहुने गरी सोझै वार्ताबाट खरिद गर्न सकिनेछ। ल अब त्यसपछि दुई पनि पढ। उपनियम 1 बमोजिमको कार्यको लागि एक तह माथिको अधिकारीको स्वीकृति लिई 20 लाख रुपैयाँसम्मको परामर्श सेवा खरिद गर्नु पर्ने अवस्थामा कम्तीमा 3 वटा प्रस्ताव प्राप्त गरी सबैभन्दा उपयोगी र कम मूल्य प्रस्ताव गर्नेसँग गुणस्तर र मूल्यलाई समेत यकिन गर्न सोझै वार्ता गरी खरिद गर्नुपर्ने। यसले अलिकति छुट के थियो, 5 लाखसम्म त सिधै किन्न सकियो, तर 20 लाखसम्मको लागि एक तहको अधिकारीबाट चाहिँ 3 देखि 6 वटा भनेको चाहिँ म त्यो 3 देखि 6 वटा अर्कोमा लान्छु। 3 वटा चाहिँ मिनिमम पनि लिनु पर्यो भन्ने कुरा यसले गरेकै छ, जसमा चाहिँ गुणस्तर र मूल्य दुइटै भनेपछि क्वालिटी र प्राइस छ हैन। क्वालिटी र कस्ट दुइटैलाई हेरेर गर भन्यो। यसले यहाँ चाहिँ यति राम्रो कुरा गरेको छ, 20 लाखको थ्रेसहोल्डलाई अगाडि बढाइरहेछ। तर रमाइलो विषय के छ भने ऐनको नियम 79 मा गएर यो कुरालाई काटेको छ। त्यही भएर मैले 10 लाखको थ्रेसहोल्ड मान्छु भनेर भनेको, साथीहरूले पनि त्यसरी नै प्लिट गर्ने है। ल ऐनको नियम 79 मा गएर एकचोटि पल्टौ, अनि फेरि हामी त्यसैमा फर्किने, केही फरक पर्दैन। खालि 10 लाखको सीमालाई देखाउन खोजेको। ऐनको नियम 79 मा गएर पढ्यौ भने ऐनको नियम 79 पल्टाउ त। 185 185
ऐनको नियम 79 है 185 पेज नम्बर सर 185 को अरु नियम केही पढ्नै परेन तिमीले ऐनको नियम 79 को उपनियम 8 पढ त कुनको कति भन्नुभयो सर तपाईले उपनियम 79 को उपनियम 8 पढ न उपनियम 8 हैन त यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 10 लाख रुपैयाँ भन्दा बढी लागत अनुमान भएको काम गराउनका लागि नियम 70 बमोजिम खुला रूपमा आशय पत्र माग गरी परामर्श सेवा खरिदको प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भन त हेर त अघि नै नियम 70 रे 20 लाख भनेको थियो है एक ठाउँमा नवीन अब यसले गएर यहाँ आएर काट्दियो र यो चाहिँ छैटौं संशोधनमा थप गर्यो मान्छेहरूले यसलाई याद गरेका छैनन् त्यही भएर 20 लाखसम्मको लागि चाहिँ आरएफपी मागेर 3वटादेखि 6वटासँग चाहिँ हामीले भनौँ न टेक्निकल र फाइनेन्सियल प्रपोजल मागेर चाहिँ आरएफपी बाट चाहिँ काम गर्ने भनेर बुझेका छन् तर म चाहिँ मान्दिनँ त्यो 20 लाख होइन यो 10 लाखसम्मको लागि मात्र गर्न पाइन्छ भन्ने कुरामा क्लियर गराउन खोजेको ल अब नियम 70 मै फर्क र त्यसपछि हामी कोर्समा ब्याक भयौँ अब नियम 70 मै आऊ त अघि जहाँबाट त्यो सबै तान्दै लगाएको थियौँ अब त्यहीँ फर्केँ म नियम 70 ल सबैजना नियम 70 मै आऊ अब ल नियम 70 मै आउँदाखेरि खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गरी खरिद गर्ने भन्ने विषयमा है त्यही हैन त सबैजना आयो हो सर अब त्यसैमा आयो भनेपछि हामीले के बुझ्नु पर्यो भने अहिले 5 लाखसम्मको लागि डाइरेक्ट पर्चेजको कुरा गर्यौं यसमा कुनै खालको नेगोसिएसन के अरे कुनै खालको कम्पिटिसन गर्न जरुरी भएन अब 5 लाखदेखि 10 लाखसम्मको हकमा चाहिँ नियम 70 ले तान्छ त्यो नियम 70 ले भने अनुसारको काम हामीले गर्नु पर्यो है त्यो भनेको यसमा एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँदैन यसलाई हामीले डाइरेक्टली रिक्वेस्ट फर प्रपोजलबाट काम गर्न सकिन्छ भन्ने कुरा हो अब यहाँ यो बक्साभित्र लेखेको छ नि साथी हो यो बक्साभित्र लेखेको यो बक्साभित्र लेखेको कुरा नै यही नियम 70 का कुराहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो पहिला नियम 70 लाई अलिकति पढौं अनि त्यसपछि त्यो चाहिँ बक्साभित्र रहेको कुराको लागि म सरसर्ती बुझाइदिन्छु कसरी गर्ने भनेर नियम 70 सँग रिलेटेड कुराहरू है नियम 70 ले खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गर्ने भन्यो आशय माग्ने भनेको रिक्वेस्ट फर प्रपोजलको लागि है एक्सप्रेसन अफ इन्ट्रेस्ट पनि आशयको सूचना हो तर यसमा एक्सप्रेसन अफ इन्ट्रेस्टलाई नमागिकन रिक्वेस्ट फर प्रपोजल मात्रै माग्ने भन्ने कुरा हो रिक्वेस्ट फर प्रपोजल माग्दाखेरि 10 लाखसम्मको लागि आरएफपी मात्रै मागे पुग्छ आरएफपी माग्ने भनेको कसरी माग्ने त भन्दा आरएफपीमा टिओआर हुनु पर्यो इभ्यालुएसनको क्राइटेरियाहरू हुनु पर्यो आरएफपी माग्दाखेरि हामीले एटलिस्ट 3वटा चाहिँ सर्टलिस्टेड भएका कन्सल्टेन्टहरूसँग हामीले इन्भाइट गर्छौं टेक्निकल र फाइनेन्शियल प्रपोजल छुट्टा छुट्टै मिनिमम 15 दिनको सूचना दिएर त्यो मिनिमम 15 दिनको सूचनामा टेक्निकल र फाइनेन्शियल दुईटै उले पेश गर्छ टेक्निकलको आफ्नो इभ्यालुएसनको क्राइटेरिया हुन्छ तपाईले कति पर्सेन्टेज ल्यायो भने पास हुन्छ भनेर टेक्निकल प्रपोजलको वेटेज हुन्छ र त्यसैगरी फाइनेन्शियल प्रपोजलको इभ्यालुएसन गरिन्छ पहिला टेक्निकल खोलिन्छ टेक्निकलमा जो पास हुन्छ जसले चाहिँ मिनिमम स्कोर लिएर आउँछ अथवा पास मार्क्स लिएर आउँछ तिनीहरू टेक्निकल्ली क्वालिफाइड भए अब त्यसपछि त्यसको फाइनेन्शियल लिने हो अब फाइनेन्शियल लिँदाखेरि चाहिँ जसको लोएस्ट छ त्यसलाई चाहिँ 100% मानेर वेटेज एभरेज निकालेर कम्बाइन स्कोर निकाल्ने टेक्निकल र फाइनेन्शियलको वेटेज हुन्छ 70-30 80-20 लगायतका वेटेजहरू हुन्छ त्यो वेटेजको आधारमा चाहिँ कुन चाहिँ कन्सल्टेन्टलाई सिलेक्सन गर्ने भन्दाखेरि जसको कम्बाइन स्कोर चाहिँ बढी हुन्छ त्यसलाई चाहिँ हामीले आरएफपी थ्रुबाट निकाल्ने यसमा अब यो भनेको विषयलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो त भन्दा रिक्वेस्ट फर प्रपोजल लगायतका कुराहरू माग गर्ने भन्ने कुराहरू चाहिँ हामीले अब प्रस्ताव माग गर्ने भनेर सिधै गएर के हेर्न सक्छौं त भन्दा नियम 71 हेर्न सक्छौं है नियम 71 मा प्रस्ताव माग गर्ने भनेर भनेको छ जसमा ल अब एकजनाले पढ्देऊ अनि त्यसपछि हामीले यसको लागि चाहिँ कसरी भन्छु भनेर म क्लियर गरिदिन्छु ल यो नियम 71 एकजनाले कसैले पढ्देऊ त अन्सर त टेक्निकलमा पास कसरी फेल कसरी बुझ्ने आउँछु त त्यो त आउँछु नि त यही नियम पढाएर अनि त्यसपछि म त्यसमा ल्याउँछु नि है प्रस्ताव माग गर्नेको एक नम्बर पढ्दिनु सर अनि एक नम्बर पढ त पहिला नियम 70 बमोजिम संक्षिप्त सूची तयार भएपछि सार्वजनिक निकायले सो सूचीमा परेका आशय पत्रदाताहरूलाई प्रस्ताव सम्बन्धी कागजात
कुरियर वा व्यक्ति वा विद्युतीय सञ्चार माध्यम मार्फत पठाई 20 लाख रुपियाँसम्म लागत अनुमान भएको खरिदका लागि कम्तीमा 15 दिन र सोभन्दा बढी लागत अनुमान भएको खरिदको लागि कम्तीमा 30 दिनको समय दिई निजहरूबाट प्रस्ताव माग गर्नुपर्नेछ। त्यसरी पठाइने प्रस्ताव सम्बन्धी कागजातको कुनै शुल्क लाग्ने छैन। भनेको अर्थ के भने अब त्यो 20 लाखलाई 10 लाख भनेर बुझिसकेका छौँ हामीले। त्यो 10 लाखसम्मको योजनाको लागि परामर्शदातालाई सेलेक्सन गर्नको लागि तिमीले आफ्नोमा भनौँ न सर्टलिस्ट भएको अलरेडी जस्तै तिम्रोमा सूचीकृत भएका कन्सल्टेन्सीहरू हुन्छन्। ती सूचीकृत भएका कन्सल्टेन्सीहरूलाई मिनिमम 3वटादेखि 6वटासम्मको लागि चाहिँ तिमीले रिक्वेस्ट फर प्रपोजल हाल भनेर 15 दिनको सूचना दिएर पठाउनु पर्यो। त्यो 15 दिनको सूचनामा आफैले चिठी काट्ने हो। टिओआर यो छ, यो टिओआरको अनुसारको रिक्वेस्ट फर प्रपोजलमा टिओआरमा चाहिँ त्यहाँ क्राइटेरिया पनि लेखेको छौ तिमीले। टेक्निकल प्रपोजलको क्राइटेरिया के हो, फाइनेन्सियल प्रपोजलमा के भर्नुपर्छ भनेर। र उसलाई चाहिँ त्यो 15 दिनको सूचना दिइसकेपछि प्रस्ताव माग गर्ने हो। प्रस्ताव माग गरिसकेपछि प्रस्तावको आधारमा टेक्निकल प्रपोजलको वेटेजहरू कस्तो कस्तो हुन्छ भन्ने कुराको लागि यही नियमभित्र लेखेको कुराहरू छ। त्यही कारणले अलिकति यो नियमलाई पढौँ पहिला, अनि त्यसपछि अघि सोधेको क्वेसनको ठ्याक्कै आन्सर आउँछ है। ल अब उपनियम 2 पनि पढ्देऊ त। प्रस्ताव सम्बन्धी कागजातमा ऐनको दफा 31 मा उल्लिखित कुराका अतिरिक्त सार्वजनिक निकायले देखाएका कुराहरू उल्लेख गर्नुपर्नेछ। क प्रस्ताव माग पत्र। ओके। प्रस्तावदाताले प्रस्ताव गरेको प्रमुख जनशक्तिले आफ्नो हालसालैको वैयक्तिक विवरण सत्य र पूर्ण रहेका कुरा प्रमाणित गरेको हुनुपर्ने बेहोरा। प्राविधिक प्रस्ताव मूल्याङ्कन गरेपछि मात्र आर्थिक प्रस्ताव खोलिने कुरा। प्राविधिक प्रस्तावमा प्रस्तावदाताले प्राप्त गर्नुपर्ने उत्तीर्ण अङ्क। प्रस्तावदाताले सम्बन्धित कामको लागि आफ्नो छुट्टै कार्य योजना तथा जनशक्ति प्रस्ताव गर्न सक्ने वा नसक्ने। प्रस्तावदाताले कार्यक्षेत्रगत शर्तमा टिप्पणी गर्न सक्ने वा नसक्ने। प्रस्तावित कार्य गर्न आवश्यक पर्ने रकम बेहोर्ने स्रोत। ओके, यहाँसम्म बुझ्यो। त्यो आरएफपी माग्दाखेरि चाहिँ टिओआर सँगै जान्छ। टर्म्स अफ रेफरेन्स जुन तिमीले सुरुमै बनाएको टर्म्स अफ रेफरेन्स छ, त्यो टर्म्स अफ रेफरेन्स पठाइसकेपछि त्यो टर्म्स अफ रेफरेन्सको आधारमा तिमीले त्यो उसलाई बुझाउँदाखेरि टेक्निकल प्रपोजलमा के कुरा इभ्यालुएट गर्ने, कति आयो भने पास हुने भन्ने लगायतका विभिन्न कुराहरू राखेर चाहिँ तिमीले टिओआर उसलाई आरएफपीको लागि पेश गर्छौ, अर्थात् रिक्वेस्ट फर प्रपोजल। तिमीले प्रस्ताव आह्वान गर्नलाई तिमीले के गर्यौ, उसलाई चाहिँ अनुरोध गर्यौ। त्यो भनेको आरएफपी हो, रिक्वेस्ट फर प्रपोजल। यो इओवाई होइन है, एक्सप्रेसन फर इन्ट्रेस्ट होइन। एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको 10 लाखभन्दा माथिको योजनालाई मात्रै गरिन्छ, परामर्शलाई मात्रै गरिन्छ। यसमा चाहिँ रिक्वेस्ट फर प्रपोजल मात्रै गर्ने हो भनेको छुट्टै प्रिक्वालिफिकेसन गरिराख्नु परेन के। एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको प्रिक्वालिफिकेसन जस्तै टाइपको हो, तर यसमा त्यो गर्नु पर्दैन। यसमा डाइरेक्टली आरएफपी माग्ने हो। अब त्यसपछि बाँकी म पढ्दै जान्छु। सार्वजनिक निकायले प्रस्ताव सम्बन्धी कागजात प्रस्ताव मूल्याङ्कनको अङ्कबार समेत राख्नुपर्छ भनेको छ। अङ्कबार भनेको कस्तो हुनसक्छ भने 30% फाइनेन्सियल हो भने 70% टेक्निकल, 80% टेक्निकल हो भने 20% फाइनेन्सियल भन्ने कुराहरू त्यसमा खुलाउनुपर्छ है। उपनियम 3 बमोजिम अङ्कबार उल्लेख गर्दा देखाए बमोजिम हुनुपर्छ भनेर लेखा छ। हेर त, प्रस्तावको छनौट गुणस्तर र लागत विधि अप्नाइ गरिने भएमा, अर्थात् क्वालिटी एन्ड कस्ट बेस सेलेक्सन हो भनेको क्वालिटी भनेको टेक्निकल प्रपोजलले दिन्छ, कस्ट बेस भनेको फाइनेन्सियल प्रपोजलले दिन्छ। त्यस्तो हो भने हामीले अङ्कबारहरू चेन्ज गर्न मिल्छ भनेको छ। हेर त, प्रस्तावको छनौट गुणस्तर र लागत विधि भनेको क्युसिबिएस हो भने कामको प्रकृति र जटिलता अनुसार प्राविधिक तथा आर्थिक प्रस्तावको कुल अङ्कबार 100 हुने गरेर 100 हुन पर्यो। त्यो गर्दाखेरि कुल अङ्कबार मध्ये प्राविधिक प्रस्ताव टेक्निकलको लागि 70 देखि 90 र फाइनेन्सियलको लागि 30 देखि 10 सम्म चाहिँ निर्धारण गर्नुपर्ने भनेको छ है। तर यदि क्युसिबिएस होइन, क्वालिटी एन्ड कस्ट बेस सेलेक्सन होइन कि क्वालिटी मात्रै बेस सेलेक्सन हो भने, या निश्चित बजेट मेथड हो भने, या न्यूनतम लागत विधि हो भने त्यही अनुसारको प्राविधिक चाहिँ प्रस्ताव चाहिँ 100 को पूर्णाङ्क हुन्छ। क्वालिटी एन्ड कस्ट बेस भन्यो भने टेक्निकल र फाइनेन्सियल दुइटै हुन्छ साथी हो। तर क्वालिटी बेस मात्रै, लिस्ट कस्ट मेथडबाट मात्रै या फिक्स कस्ट मेथडबाट जानु पर्यो भने
त्यो चाहिँ त्यसमा टेक्निकल मात्रै हुन्छ भनेर भनेको। अर्थात् क्युसिबिएस त यहाँ पनि छ, 10 लाख भित्र पनि क्युसिएस भयो। क्युसिबिएस 10 लाख भन्दा बढी 10 करोडसम्म नि गर्न सकिन्छ। तर मेथडमा उसले के भन्यो भने क्युसिबिएस एउटा मेथड हो, फिक्स कस्ट एउटा मेथड हो, लिस्ट कस्ट सिलेक्सन एउटा मेथड हो, र अर्को क्वालिटी बेस्ड सिलेक्सन हो। हेर त यहाँ प्रस्तावको छनौट, गुणस्तर विधि भनेको क्वालिटी बेस्ड सिलेक्सन, निश्चित बजेट विधि भनेको फिक्स कस्ट, न्यूनतम लागत विधि भनेको लिस्ट कस्ट। यदि यो तीनटाबाट गर्छौ भने चाहिँ टेक्निकलको प्रपोजलको वेटेज 100% हुन्छ भन्यो। तर यदि होइन, क्वालिटी एन्ड कस्ट बेस्ड सिलेक्सन अर्थात् गुणस्तर र लागत विधि हो भने चाहिँ टेक्निकल र फाइनेन्सियल प्रपोजलको दुईटा हुन्छ। त्यही भएर यसमा चाहिँ 70-30 या 80-20 या 90-10 गर्न सकिन्छ भनेर उसले भनेको है। अब निश्चित 5 मा पढिदिन्छु मैले, त्यसै 6 चाहिँ कसैलाई पढाउन लाउँछु। निश्चित बजेट विधिबाट परामर्शदाताको छनौट गर्न प्रस्ताव आह्वान गर्दा उपलब्ध बजेट प्रस्तावमा खुलाउनुपर्छ। अब निश्चित बजेट भनेपछि त त्यसमा त्यो बजेट त घटबड हुन्छ भन्ने कुरा भएन। यदि हामीसँग फिक्स नै छ, फिक्स भएको कारणले गर्दा यसमा चाहिँ कस्ट एस्टिमेट खुलाइदिनु पर्यो। यो मेथडमा चाहिँ कस्ट एस्टिमेट खुलाइदिनु पर्यो। अरू तीनटा मेथडमा चाहिँ कस्ट एस्टिमेट खुलाउन जरुरी भएन। त्यो हुनाले वास्तवमा प्रोक्युरमेन्ट अफ सर्भिसेसको यो दुईटा स्लाइडमा सकिन्छ के जम्मै कुरा। त्यही भएर ऐनको कुरा पढाएर अनि पछाडिको कुरा भन्नलाई मलाई सजिलो हुन्छ नियमावलीको कुरा पढाएर है। ल अब 6 मा अघि कसले सोधेको थियो भने टेक्निकल प्रपोजलको वेटेज चाहिँ कसरी राख्छ त सर भनेर सोधेको थियो। अब 6औं भनेको टेक्निकल प्रपोजलको वेटेज कसरी राख्ने भन्ने कुराहरू यसमा लेखिएको छ। र अर्को कसैले पढ्दैौ त उपनियम 6 पढ ल। खोइ त उपनियम 6 पढ त। प्रस्ताव सम्बन्धी कागजातमा परामर्शदाताको छनौट गर्न अङ्कभार उल्लेख गर्दा सार्वजनिक निकायले देहाय बमोजिमको अङ्कको सीमा ननाग्ने गरी कामको प्रकृति र जटिलता अनुसार उपयुक्त अङ्क उल्लेख गर्नु पर्नेछ। कमा प्रस्तावदाताको खास कामको अनुभव कुल अङ्कको 25% 25% चाहिँ एक्सपिरियन्सलाई हाल भन्यो। खमा कार्य सम्पादन गर्ने तरिका र कार्यक्षेत्रगत शर्त प्रतिको प्रभाव भनेको काम कसरी गर्छौ र तिमीले टिओआर जुन मैले बुझाएँ तिमीलाई, त्यो टिओआरलाई कति बुझ्यौ तिमीले, टिओआरलाई कति चाहिँ युटिलाइजेसन गर्यौ, तिम्रो मेथोडोलोजी के हो, कसरी काम गर्छौ भन्ने कुराको लागि 20 देखि 35% सम्म अङ्कभार। गमा जाऊ मुख्य जनशक्तिको योग्यता र अनुभव हो। तिमीले प्रस्ताव गर्ने मुख्य ह्युमन रिसोर्सेसहरू कति छ त्यसको चाहिँ अङ्कभार मैले 30 देखि 60% सम्म दिन्छु भन्छ। भनेको यस्तो रेन्जमा दिँदैन है, उसले चाहिँ फिक्स गर्छ र 100 पुऱ्याउँछ। घबाट प्राविधि हस्तान्तरण वा तालिम, यो भनेको टेक्नोलोजी ट्रान्सफर कसरी गर्छौ र त्यसलाई ट्रेनिङ कसरी दिन्छौ, तिमीले हामीलाई कसरी ट्रेनिङ दिन्छौ यदि त्यो टेक्नोलोजी ट्रान्सफर गरिसकेपछि भन्नको लागि चाहिँ कुल अङ्कको 10%। अब न पढ। स्वदेशी जनशक्तिको सहभागिता जम्मा हो। स्वदेश जनशक्तिको चाहिँ सहभागिता गरायो यदि अन्तर्राष्ट्रिय स्तरको चाहिँ भनौँ न चाहिँ आइसिबी छ भने चाहिँ यो म लाग्छ नेसनल कम्पिटिटिभ बिडिङमा त सबै स्वदेशी नै हो। त्यही भएर यसमा चाहिँ कुनै अङ्कभार राख्नु परेन है। सो यो कदेखि मसम्मका हकमा चाहिँ 100% छ नि। अब अघि नै त 70-30 भनेको थियो नि, त्यो 100% भयो भने कसरी हुन्छ त भन्दा यो 100%लाई 70%मा लैजाने हो क्या। 70%मा कन्भर्ट गरेर चेक गरेर हेर्ने हो। तिमीले वेटेज राख्दाखेरि 100% चाहिँ यो के भयो त भन्दाखेरि टोटलमा 100% भयो। तिमीले 100% माग्यौ भनेको कुरा जस्तै लेटेस्ट सपोज कि अहिले मैले के गरेँ त भन्दाखेरि अब टेक्निकल प्रपोजलमा कुरा गरौँ है त। मैले क नम्बरको कामको लागि अर्थात् 1 नम्बरको जुन काम छ त्यो भनेको प्रस्तावदाताको एक्सपिरियन्सको हकमा, जस्तै 1 मा मैले एक्सपिरियन्स भने त्यो एक्सपिरियन्सलाई मैले 25% सम्म उसले पाउँछ भनेपछि मैले 25% यसको वेटेज राखेँ। 2 मा गएर मैले कार्य सम्पादन गर्ने तरिका उसको मेथोडोलोजीको लागि चाहिँ यहाँ भनेको छ 20 देखि 35% सम्मलाई मैले यसलाई पनि 25% राखेँ ल लेटर सपोज। अब 3 मा मुख्य जनशक्तिको अनुभवको लागि 30 देखि 60% सम्म भनेको छ। सो मैले ह्युमन रिसोर्सेसको लागि राखेँ 50% लेटर सपोज। यसलाई 50 नगरौँ, अलिकति टेक्नोलोजी ट्रान्सफरलाई राखौँ, यसलाई 45% राखेँ। र 4 मा गएर टेक्नोलोजी ट्रान्सफरलाई चाहिँ मैले 5% राखेँ भने अब मेरो टोटल कति पर्सेन्टेज वेटेज भयो? 100 भयो कि भएन?
खोइ त हजुर सर भयो कि भएन हो यो 100% फुल मार्क्स भयो हैन त अब तिमीले पास मार्क्स चाहिँ कति राख्यौ भने 60 राख्यौ भने हरेक टेक्निकल प्रपोजल बुझाउने प्रपोनेन्टले या त्यो सप्लायरले या त्यो कन्सल्टेन्टले 60 मार्क्स चाहिँ ल्याउनु पर्यो के पास हुनलाई मिनिमम पास हुनलाई चाहिँ 60 ल्याउनै पर्यो यो भनेको पासको चाहिँ क्राइटेरियाको लागि न्यूनतम कति ल्याउनु पर्छ भनेर चाहिँ बुझाइदिनु पर्छ भनेर अघि नै भनेको थियौ नि त्यो भनेको कुरा चाहिँ भर्खर उपनियम 2 को घमा पढाएको थियो नि नवीनले प्राविधिक प्रस्तावमा प्रस्तावदाताले प्राप्त गर्नुपर्ने उत्तीर्णाङ्क अर्थात् पास गर्नुपर्ने कति हो भनेर खुलाउनु पर्छ भने त्यो अब 100% भनेको 100 मार्क्स भयो 100 मार्क्समा 60 जुन कन्सल्टेन्टको आउँछ 60 चाहिँ मिनिमम आउनु पर्यो के अब मानौ कुनै कन्सल्टेन्टको 65 आयो मानौ अब 4 वटा कन्सल्टेन्ट छ रे है त उले 4 वटाले हार्योले जस्तै ए भन्ने कन्सल्टेन्ट बी भन्ने कन्सल्टेन्ट सी भन्ने कन्सल्टेन्ट र डी भन्ने कन्सल्टेन्टले हाल्यो रे हाल्दाखेरि ए को चाहिँ 60 मा तिमीले मार्किङ गरेर हेर्दाखेरि ए को 70 आयो रे बी को 65 आयो रे सी को 80 आयो रे डी को चाहिँ 70 नै आयो भने अब यो भनेको चाहिँ उनीहरुले पाएको के हो यो पास मार्क्स हो भने यो चाहिँ के हो त भन त ल एउटाले फेल गर्दियौ न डी को चाहिँ 50 आयो रे अब टेक्निकल प्रपोजलमा ए बी सी डी मा त डी त फेल भयो नि हैन डी फेल भयो कि भएन डी किन फेल भयो उले उ पासै भएन उत्तीर्णाङ्क नै पुगेन उसको 32 आउनु पर्ने आएन भने जस्तै हो 50 आएर फेल भयो अब ए बी सी मा ए को 70 बी को 65 डी को 80 हो के न हो अब तिमीले यदि मानौ टेक्निकल प्रपोजलको वेटेज 70% फाइनान्शियल प्रपोजलको वेटेज 30% मानेको छौ भने हो यो जति ल्याए नि 70 65 80 यसलाई चाहिँ 70% मा कन्भर्ट गर्ने हो के भने बुझ्यौ हैन सर एकपल्ट फेरि भन्दिनु त ए अलिक बुझेन सर अलिक बुझेन है ल मैले फेरि बुझाएँ है तिमीले के गर्यौ भने टेक्निकल प्रपोजलको 100% कसरी बनायौ त भन्दा उसको एक्सपिरियन्सलाई 25% को लागि इभ्यालुएसन भन्यौ भनेको यदि मानौ यस्तै काम गरेको चाहिँ 5 वटा प्रोजेक्ट गरेको हुनुपर्ने भन्यो भने एउटा अंकलाई 5 नम्बर दियो भने 25 नम्बर आउँछ भनेर 25 मार्क्स बना जस्तै भयो के यो हैन मेथोडोलोजीको लागि चाहिँ यो भयो भने 25 नम्बर दिन्छु भन्यौ ह्युमन रिसोर्सेसमा यो खालको मान्छे तिमीसँग एक्सपिरियन्स भयो भने 45 नम्बर दिन्छु भन्यौ र टेक्नोलोजी ट्रान्सफर गर्ने तिम्रो मेथड मलाई चित्त बुझ्यो भने 5 मार्क्स दिन्छु भनेर उले यो चाहिँ सब्जेक्टहरु क्रिएट गर्यो एक्सपिरियन्स यो चाहिँ यो गरेर विभिन्न टपिकहरु बनाएर 100 मार्क्स बनायो यो 100 भनेको अब के हो फुल मार्क्स हो बुझ्यो है यहाँसम्म फुल मार्क्स हो यो फुल मार्क्समा पास मार्क्स चाहिँ 60 ल्यायो भने पास हुन्छ भनेर उले के गर्यो राख्यो सूचनामा अब यो अनुसारको ए बी सी र डी भन्ने कन्सल्टेन्टले बिड हाले अर्थात् प्रपोजल पेश गरे मानौ न तिमीले 4 वटालाई पठायौ मिनिमम 3टा भनेको 4 वटालाई पठायौ आरएफपी बुझाउनको लागि र त्यो आरएफपी मा भाग लिने 4 वटा कन्सल्टेन्सीले टेक्निकल प्रपोजल बुझाए तिमीले टेक्निकल प्रपोजलमा उसको एक्सपिरियन्स हेर्यौ मेथोडोलोजी हेर्यौ ह्युमन रिसोर्स हेर्यौ टेक्नोलोजी ट्रान्सफर गरेर तिमीले मार्किङ गर्यौ मार्किङ गर्दा ए भन्ने कन्सल्टेन्टले 70 मार्क्स प्राप्त गर्यो बी भन्नेले 65 मार्क्स प्राप्त गर्यो सी भन्नेले 80 मार्क्स प्राप्त गर्यो डी भन्नेले 50 मार्क्स प्राप्त गर्यो तिम्रो टेक्निकल प्रपोजलको पास मार्क्स कति हो 60% सो 60 जसले ल्याउँदैन त्यो त टेक्निकली के भयो फेल भयो हो कि हैन हो भनेपछि तिमीले डी भन्ने कन्सल्टेन्टलाई फेल गर्यौ अब बाँकी भनेको ए बी र सी को ए ले 100 मा 70 लिएर आको ए ले 100 बी ले 100 मा 65 लिएर आको सी ले 100 मा 80 लिएर आको अब यो त 100 मा ल्याएको मार्क्स हो कि हैन भन त हजुर सर हो तर हामीले सिलेक्सन गर्दाखेरि त टेक्निकल मात्र हेर्ने हैन नि त हामी अहिले पढिरहेको क्यूसीपीएस हो के क्यूसीपीएस मा त टेक्निकल र फाइनान्शियल दुईटै हेर्छौं हामीले अब यो क्यूसीपीएस मा भर्खर पढे अनुसारको चाहिँ 70 30 पनि हुन सक्छ 80 20 पनि हुन सक्छ 90 10 पनि हुन सक्छ भनेछ नि हैन हो अब चाहिँ यदि तिमीले 70 30 राखेको रहेछौ भने यो आको मार्क्स भनेको 100 मा आको मार्क्स हो अब यसलाई 70 मा कन्भर्ट गर्न पर्यो के यो मार्क्सहरुलाई भने बुझेनौ अब त सर अब बुझ्यौ बुझियो
यसरी बुझ न, तिम्रो असेसमेन्टको मार्क्स 80 फुल मार्क्स हो कि न एसेसमेन्टको, यसलाई यसमा 80 मा जति आउँछ त्यसलाई कतिमा कन्भर्ट गर्ने भन त? 70 मा होइन होइन, तिम्रो असेसमेन्टको मार्क्सलाई सम्झ न, तिम्रो असेसमेन्टको चाहिँ फुल मार्क्स कति हो भन त? 80 हो कि न? तर 80 मा तिमीले 50 लिएर आयो भने तिम्रो इन्टरनल मार्क्स 50 जाने हो र यसलाई कन्भर्ट गर्ने होइन र? 20 मा कन्भर्ट गर्ने हो, 20 मा कन्भर्ट गर्ने भनेपछि इन्टु 20 ले गर्दैनौ? यही गरे त हो नि। यो उसले 100 मा कति लिएर आयो भन्ने इम्पोर्टेन्ट भएन, त्यो इम्पोर्टेन्ट चाहिँ किन हो? पास हुन पर्यो, 60 चाहिँ ल्याउनै पर्यो। त्यसपछि ल्याएको मार्क्सलाई चाहिँ तिमीले वेटेज चाहिँ 70 र 30 को वेटेज राखेका छौ भने तिमीले 70% मा कन्भर्ट गर्नु पर्यो टेक्निकल प्रपोजललाई के हो। यो भनेको चाहिँ टेक्निकल प्रपोजललाई 70% मा कन्भर्ट गर्यो। अब 30% चाहिँ फाइनान्शियलको प्रपोजल राखेपछि उसलाई वेटेज दिने भनेको के। कुरा बुझ्यौ? अलिक क्लियर हुन गाह्रो भयो? ल त्यसो भए एकैछिन है त साथीहरूलाई सजिलोको लागि म प्रस्तावदाताको छनौटमा लिएर जान्छु। हजुर हजुर सर मैले चाहिँ यो ठ्याक्क सुरुमै अलिकति कन्फ्युज भयो ठ्याक्कै यो जस्तै रिक्वेस्ट प्रपोजल टर्म्स अफ रेफरेन्स भन्नु पनि ए त्यो टर्मिनोलोजीहरु अलिक ठ्याक्कै क्याच गर्न सकिन के सर, हजुरले भन्नुभयो नि धेरै कुरा भयो माइमा एकैचोटी के भयो। नातु हेतेरी त्यसरी आतिन है, आतिन हुँदैन है। पहिला मलाई सिम्पल, मलाई राम्रोसँग सुन्नु है। पहिला मैले के भने, कुनै पनि कन्सल्टेन्सी सर्भिसेसलाई हामीले प्रोक्योर गर्नको लागि टर्म्स अफ रेफरेन्स बनाउनु पर्छ भन्यौ। टिओआर भनेको टर्म्स अफ रेफरेन्स। टर्म्स अफ रेफरेन्स भनेको के हो भने जुनसुकै परामर्शदाता छनौट गर्नको लागि, जुनसुकै परामर्श सम्बन्धी खरिद गर्नको लागि इम्प्लोयरले टर्म्स अफ रेफरेन्स तयार गर्नुपर्छ भनेको कार्यसूची तयार गर्नुपर्छ। यो टर्म्स अफ रेफरेन्सले के कुरा बुझाउँछ त भन्दा के काम गर्ने हो, कस्तो कन्सल्टेन्सी छान्ने हो, त्यो कन्सल्टेन्सी अथवा परामर्शदाताले के काम गर्नुपर्ने हो, हाम्रो स्कोप अफ वर्क के हो भन्ने डिटेल कुराहरू राखेर तयार गरेको टर्म्स अफ रेफरेन्स हो भन्ने बुझ्नु पर्यो। यो टिओआर भनेको स्कोप अफ वर्कलाई इलाबोरेट गर्नको लागि इम्प्लोयरले तयार गर्ने हो टर्म्स अफ रेफरेन्स भनेको। त्यो टर्म्स अफ रेफरेन्स हामीले हरेक प्रोक्योरमेन्ट अफ सर्भिसेसमा प्रयोग गर्नै पर्छ, बनाउनै पर्छ। टिओआर भनेको एउटा गाइडिङ डकुमेन्ट हो परामर्शदाताको लागि। इम्प्लोयरले टिओआर नबनाइकन कन्सल्टेन्सीले के काम छ, कस्तो काम रहेछ, कस्तो कस्तो जनशक्ति चाहिन्छ भन्ने कुराहरू उसले बुझ्दैन। त्यही भएर उसले टर्म्स अफ रेफरेन्स तयार गर्नुपर्छ इम्प्लोयरले। अब यहाँ छेउ बुझ्यौ? यस सर। अब यो टर्म्स अफ रेफरेन्स हामीले कसलाई पठाउने त भन्दा यो टर्म्स अफ रेफरेन्स हामीले कन्सल्टेन्सीहरूलाई पठाउने। के को लागि? परामर्शदाता छनौटको लागि। अब यो टर्म्स अफ रेफरेन्स हरेकमा बनाउनै पर्यो। तर यदि तिम्रो लागत अनुमान चाहिँ 5 लाखसम्मको मात्रै छ भने तिमीले डाइरेक्ट पर्चेस गर्छौ, सकिहाल्यो कुरा। तर टर्म्स अफ रेफरेन्स यसमा पनि हुन्छ। डाइरेक्ट पर्चेस गरे तापनि टिओआर हुन्छ। कन्सल्टेन्सीलाई गाइड त गरे हुन्छ नि, के काम गर्ने हो, उसले के रिपोर्ट बुझाउनु पर्छ, कस्तो कस्तो जनशक्ति चाहिन्छ भन्ने कुराहरू लेख्नको लागि चाहिँ टिओआरले बताइदिन्छ। त्यो भएर टिओआर चाहिन्छ। त्यो 5 लाखको योजनामा पनि टिओआर चाहिन्छ। अब यो 5 लाखको योजना होइन, यदि 5 लाखभन्दा बढी 10 लाखसम्म छ भने चाहिँ हामीले डाइरेक्ट पर्चेस गर्न पाउँदैनौँ। डाइरेक्ट पर्चेसको सट्टा हामीले आरएफपीबाट गर्नुपर्छ। तर एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ होइन, रिक्वेस्ट फर प्रपोजल चाहिँ चाहिन्छ, अर्थात् आरएफपी बनाउनु पर्छ भनेर भन्यो। आरएफपी भनेको अर्थ के हो त भन्यो भने यो चाहिँ हामीले प्रस्तावदाताहरूसँग माग गर्ने। प्रस्तावदाताहरू भनेको कन्सल्टेन्ट नै हुन्। ती कन्सल्टेन्टहरूसँग चाहिँ 3 देखि 6 वटा कन्सल्टेन्टहरूसँग हामीले रिक्वेस्ट फर प्रपोजल माग्ने, उनीहरूलाई इन्भाइट गर्ने। टेक्निकल र फाइनेन्शियल प्रपोजल बुझाऊ भनेर इन्भाइट गरेकोलाई रिक्वेस्ट फर प्रपोजल भन्छ। सिधै तिमीले पास फेल नगराइकन आफूसँग सर्टलिस्ट भएका कन्सल्टेन्सीहरू, किनभने हरेक पब्लिक एन्टिटीमा सर्टलिस्ट भएका चाहिँ कन्सल्टेन्सीहरू हुन्छन्। हरेक वर्ष चाहिँ सर्टलिस्टको लागि उनीहरूले चाहिँ जुनसुकै बेला नै सर्टलिस्ट गर्न मिल्छ कन्सल्टेन्सीहरूलाई। सो कन्सल्टेन्सीहरूलाई सर्टलिस्ट गरेर राखेका हुन्छ
जसरी कन्ट्र्याक्टरहरू सर्टलिस्ट गरेर बसेका हुन्छ, सप्लायरहरू सर्टलिस्ट भएर बसेका हुन्छ, तिनीहरूलाई चाहिँ हामीले रिक्वेस्ट फर प्रपोजल माग गर्ने। रिक्वेस्ट फर प्रपोजल माग गर्ने भनेको अर्थ के हो भने आफूसँग सर्टलिस्ट भएर बसेका जति पनि कन्सल्टेन्सीहरू छन् तिनीहरूलाई सूचीबाट आशय पत्र माग गर्ने अर्थात् प्रस्ताव चाहिँ माग गर्ने हो। त्यो भनेको रिक्वेस्ट फर प्रपोजल हो। यो पनि कम्पिटिसन नै हो, तर यसको लागि चाहिँ हामीले अलरेडी सर्टलिस्टेड भएका चाहिँ 3 देखि 6 वटासँग चाहिँ माग्ने चलनहरू हुन्छ। हो त्यो भनेको चाहिँ रिक्वेस्ट फर प्रपोजल कति पैसा बराबरको लागि चाहिँ जम्मा 10 लाखको लागि मात्रै। तर 10 लाखभन्दा बढी भयो भने आरएफपी सिधै माग्दैनौँ हामी। 10 लाखभन्दा बढी भयो भने पहिला हामीले इओआई नगरिकन, एक्सप्रेसन अफ इन्ट्रेस्ट नगरिकन हामीले आरएफपी माग्दैनौँ। पहिला इओआई गरेर सिलेक्सन गर्छौँ अनि मात्रै आरएफपी को नोटिस निकाल्छौँ के। त्यही भएर यहाँसम्म पुगेकै छैन। अहिले हामी के हेरिरहेछौँ भने 10 लाखसम्मको योजनाको हकमा चाहिँ आरएफपी माग्नुपर्छ भन्ने कुराको लागि हामीले क्लियर भएर बुझेका छौँ। त्यसको लागि नियम 70 ले पनि त्यही भनेको हो, त्यसै गरी नियम 71 ले पनि त्यही भनेको हो। कुरा बुझिरहेछौ? यहाँसम्म बुझिरहेछौ तिमीले? यस सर। अब फेरि एकचोटि भन है, त्यसरी हुँदैन नि क्या, त्यतिकै हुँदैन नि। हामीले अहिले पढिरहेको भनेको 10 लाख रुपैयाँसम्मको लागि मौजुदा सूचीबाट सर्टलिस्टेड भएका कन्सल्ट्यान्टहरूबाट हामीले सिधै चाहिँ रिक्वेस्ट फर प्रपोजल मागेको हो, आशय पत्र मागेको होइन भन्ने कुरा बुझ्न पर्यो। आशय पत्र माग्ने भनेको फरक प्रोसेस हो क्या। त्यो भनेको 10 लाखभन्दा माथिको लागि मात्रै चाहिँ हो भन्ने कुरा बुझ्न पर्यो। पहिला अलिकति भर्खर सोधेको नवीनले तिमी एकचोटि नियम 72 पढ त, अनि त्यसपछि तिमीलाई अलिकति क्लियर हुन्छ, सबैलाई पनि क्लियर हुन्छ है। एकचोटि नियम 72 पढ त। मौजुदा सूचीमा रहेका परामर्शदाताबाट प्रस्ताव माग गरी परामर्श सेवा लिन सकिने भनेको मौजुदा सूची भनेको सर्टलिस्टेड कन्सल्टेन्ट है। अब सर्टलिस्टेड भनेको हरेक सरकारी कार्यालयमा पब्लिक एन्टिटीहरूमा चाहिँ थ्रु आउट द इयर सर्टलिस्ट हुन मिल्छ। जस्तो तिम्रो कन्सल्टेन्सी छ, कुनै चाहिँ अड्डामा गएर मलाई सर्टलिस्ट गराइदेऊ भन्यो भने सर्टलिस्ट गर्न सक्छौ। पहिला चाहिँ एउटा सर्टेन समय दिन्थ्यो सर्टलिस्टेड गर्नको लागि, अहिले त्यो गर्नु पर्दैन, तिमीले जुनसुकै बेला पनि सर्टलिस्ट हुन सक्छौ है। ल अब यही 72 लाई एकचोटि पढ त, अनि त्यसपछि तिमीलाई अलिक क्लियर हुन्छ। सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा कम रकमको है 20 लाखलाई हामीले 10 लाख भन्ने कुरा त तलपछि नियम 79 ले काट्यो भन्ने त बुझेका छौ नि हैन? बुझे सर, बुझे। ओके ल 20 लाख रुपैयाँ भन्दा कम रकमको परामर्श सेवा एन को दफा 6 क बमोजिमको मौजुदा सूचीमा रहेका परामर्शदाताबाट लिखित रूपमा प्राविधिक र आर्थिक प्रस्ताव माग गरी खरिद गर्न सकिनेछ। हो त्यही कुरा पढेर अहिले 10 लाखसम्मको लागि बुझ्नु पर्यो जुन कुरा चाहिँ उसको मौजुदा सूचीमा रहेका कन्सल्ट्यान्टहरूसँग प्रस्ताव मागेर खरिद गर्ने भने हो नि त, प्राविधिक र आर्थिक हो किन भन त। अब उपनियम 2 पनि पढ त। 2 उपनियम 1 बमोजिम प्रस्ताव माग गर्दा सम्भव भएसम्म 6 वटा र कम्तीमा 3 वटा परामर्शदातालाई प्रस्ताव सम्बन्धी कागजात पठाई प्राविधिक र आर्थिक छुट्टा छुट्टै खाममा माग गर्नुपर्नेछ। एक्ज्याक्टली त्यो पनि भन्यो। टेक्निकल र फाइनेन्सियल छुट्टा छुट्टै माग्ने भन्ने कुरामा क्लियरै छ। यहाँ पनि 3 देखि 6 वटासँग चाहिँ हामीले रिक्वेस्ट फर प्रपोजल डाइरेक्ट प्रस्ताव आह्वान गरेर माग्न सक्छौँ भन्यो। आशय पत्रको कुरा गरेको छैन यहाँ है। के भनेछ? सिधै प्रस्ताव माग भनेछ। आशय पत्रको लागि केही भनेछ त छैन नि? छैन सर। यसो सोझै मौजुदा सूचीबाट खरिद गर्ने भनिरहेछौँ नि त हामीले हैन। त्यही भएर यसलाई चाहिँ आशय पत्र ननिकालिकन तिमीले सिधै रिक्वेस्ट फर प्रपोजलमा जाऊ भन्यो। सो अब 3 पनि पढ सर। आशय पत्र भनेको कस्तो पत्र? आशय पत्र भनेको चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट हो। यसको बारेमा अहिले एकछिन भन्छु म। एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको चाहिँ तिमीले सिधै टेक्निकल र फाइनेन्सियल प्रपोजल माग्ने होइन। पहिला आशय पत्र भनेको चाहिँ टेक्निकल प्रपोजललाई मात्रै चेक गर्ने हो क्या। टेक्निकल क्राइटेरियामा चाहिँ पर्ने कुराहरू आशय पत्रबाट चाहिँ माग गर्ने हो। यो भनेको आफैले सर्टलिस्टिङ गर्ने एउटा मेथड हो। भनेको यहाँ सर्टलिस्टेड पहिल्यै भइसकेको कन्सल्टेन्टबाट नलिकन तिमीले सूचना आशय पत्रको लागि चाहिँ प्रिक्वालिफाई गरे जस्तै हो क्या। तिमीले त्यो सूचनाभित्रमा चाहिँ यो टेक्निकल कम्पिटेन्सी भएको कन्सल्ट्यान्टहरूले आह्वान गर भनेर सूचना निकाल्यो। त्यो निकालिसकेपछि इओआई भरेर जुन कन्सल्ट्यान्टले चाहिँ हाल्छ त्यसको एलओआई इओआईलाई चाहिँ इभ्यालुएट गरेर त्यसलाई सर्टलिस्ट गर्ने हो।
अलरेडी सर्टलिस्टेड भएका कन्सल्ट्यान्टबाट लिने होइन। कुरा बुझिरहेछौ? ओपन नोटिस दिने, यसमा नोटिसै निकालेको छैन नि हामीले। यसमा नोटिस निकाल्यौँ त? हेर त कोही नोटिस निकालेको छ त हामीले? छैन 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 सर, यतिसम्म त याद गर्नु पर्यो नि तिमीहरूले। यहाँ त हामी नोटिस निकालेको छैनौँ नि त, सार्वजनिक नोटिसै निकालेको छैन के। हामीले हाम्रो अफिसमा सर्टलिस्ट भएका चाहिँ विभिन्न कन्सल्ट्यान्टहरूको सूची छ, त्यो मध्येको चाहिँ 3 देखि 6 वटालाई हामीले डाइरेक्टली तिमी रिक्वेस्ट फर प्रपोजलको लागि चिठी काट्या हो के, 15 दिनको समय दिएर। बुझेनौ? बुझ्यो सर, बुझ्यो सर। यसमा ओपन नोटिस कहीँ निकाल्यौँ त हामीले? निकालियौँ सर। हो, ओपन नोटिस निकाल्ने मेथड भनेको चाहिँ के अरे एक्सप्रेसन अफ इन्ट्रेस्ट हो क्या। एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको आशय पत्र हो। त्यो भनेको चाहिँ देशभरिका जसले पनि हाल्न पाउने भयो होइन हो। त्यसलाई चाहिँ इओवाई भनेको हामीसँग सर्टलिस्टेड भएको कन्सल्ट्यान्टहरूबाट मात्रै चाहिँ तिमीले यदि मौजुदा सूचीबाट खरिद गर्ने हो भनेको चाहिँ यो आरएफपीबाट डाइरेक्टली गर्ने भनेको हो क्या। हो, त्यही भएर त्यो चिज पढिरहेको छौँ है। अब क्लियर भयो? अघि कसले सोध्नु भएको इओवाई भन्ने कुरा? हजुर सर, हजुर, अलिक क्लियर भयो अहिले। अब त्यसो भए अब हजुर बुझ्यो? बुझ्यो सर। ल अब त्यसो उपनियम 3 पढ त। उपनियम 3, 2 बमोजिमको प्रस्ताव मूल्याङ्कन विधि गुणस्तर र लागत विधि अनुसार छनौट गर्नुपर्ने छ। भनेपछि उसले के मात्रै भन्दियो? 10 लाखसम्मको लागि कुन मेथड मात्रै प्रयोग गर भन्यो? गुणस्तर र लागत विधि हैन? लागत विधि। क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन, बेस्ट सेलेक्सन हो। भनेपछि यहाँसम्म आइपुग्दाखेरि हामीलाई के सजिलो भयो त भन्दा प्रस्ताव तयार गर्नुपर्छ मौजुदा सूचीबाट, स्ट्यान्डिङ लिस्टबाट चाहिँ हामीले कसरी खरिद गर्ने हो भन्ने कुराको लागि चाहिँ 3 देखि 6 वटा चाहिँ कन्सल्ट्यान्टहरूबाट हामीले तयार गर्नुपर्ने रहेछ प्रस्ताव, र तिनीहरूलाई हामीले डाइरेक्टली चिठी काटेर टेक्निकल र फाइनेन्सियल प्रपोजल छुट्टा छुट्टै बुझाउ भन्नुपर्ने रहेछ। त्यो गर्ने क्रममा चाहिँ टेक्निकल र फाइनेन्सियलको वेटेज राख्नुपर्छ भन्ने कुरा त अघि नै पढाएको थियौ नि त होइन? सो टेक्निकल र फाइनेन्सियलको वेटेज लाग्दाखेरि टेक्निकललाई तिमीले 70 देखि 90% सम्मको वेटेज दिन सक्छौ भने फाइनेन्सियललाई 10 देखि 30% सम्मको वेटेज दिन सक्ने भयो। 30 देखि 10 भन्नु पर्यो है, 30 देखि 10 सम्मको दिनुपर्ने भयो। किनभने 70 यो ल्यायो भने यो 30 हुने भयो, यो 80 ल्यायो भने यो 20 होला, यो 90 ल्यायो भने यो 10 हुने भयो। हो, त्यो भनेको टेक्निकलको लागि कति पर्सेन्टेज वेटेज, फाइनेन्सियलको लागि कति पर्सेन्टेज वेटेज भन्ने भयो। तर टेक्निकल प्रस्तावको मात्रै चाहिँ हामीले के हेर्नुपर्छ त भन्दा यसलाई पनि 100 मार्क्समा चाहिँ इभ्यालुएट गर्नुपर्छ क्या। पहिला 100 मार्क्समा इभ्यालुएट गर्नको लागि अब योभन्दा पछाडिको पोर्सनमा जाउँ, अघि लेखा भएर यता कतै पनि नजाऊ है। यसमा हेर 100 मार्क्स कसरी बनाउने त भन्ने कुराको लागि अघि नै नियम चाहिँ कति पढाएको थियौँ हामीले? 71 को उपनियम 6 पढेर, जसमा चाहिँ एक्सपिरियन्सलाई यति पर्सेन्टेज, मेथडलाई यति पर्सेन्टेज, ह्युमन रिसोर्सलाई यति पर्सेन्टेज, त्यसै गरी चाहिँ टेक्नोलोजी ट्रान्सफरलाई यति पर्सेन्टेज भनेर लेखा हो कि न अघि? हो है। अब त्यहाँसम्म त बुझ्यो नि सबैले? अब 100 मार्क्स चाहिँ फुल मार्क्स हो भने तिमीले पास मार्क्स कति राख्ने भनेर अघिकै सूचनामा, अघि सूचना भन्दा उनीहरूलाई चाहिँ दिएको पत्रमा तिमीले जानकारी गराइसक्यौ। अब मानौ 60 मार्क्स चाहिँ ल्याउनु पर्छ 100 मार्क्समा हो भने अब कन्सल्ट्यान्ट 4 वटाले हाल्यो रे। त्यो कन्सल्ट्यान्ट 4 वटाले हालेपछि एले 70 ल्यायो, बीले 65 ल्यायो, सीले 80 ल्यायो भने डी 50 ल्याएर फेल हुन्छ। अब बाँकी चाहिँ एबिसीको चाहिँ यदि तिम्रो वेटेज 70-30 को वेटेज हो भने 70 र 65 यो चाहिँ 80 लाई 70 मा कन्भर्ट गर्नु पर्यो के। भने फाइनेन्सियल पनि सबैको खोल्नु पर्यो एबिसीको, र फाइनेन्सियल खोल्दाखेरि चाहिँ कसरी अवार्ड गर्ने भन्नको लागि चाहिँ तिमीलाई हिसाबै गरेर देखाइदिएको छ नियममा। र नियमावलीको एकैचोटि अब मिठो तरिकाले 81 पल्टाउ त, अनि मैले भने सबै कुरा बुझ्छौ ल। नियम 81 पल्टाउ त। ल एकैचोटि नियम 81 को म थ्योरी पढिदिन्छु, त्यसपछि त्यहाँ न्युमेरिकली गरेको चाहिँ हेरौँ। त्यो क्वेसन चाहिँ फाइनलमा नै आछ। एकचोटि प्रस्तावको छनौट गर्न गुणस्तर र लागत विधि अर्थात् क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन अपनाइएको भएमा मूल्याङ्कन समितिले देहाय बमोजिमको प्राविधिक र आर्थिक प्रस्तावको मूल्याङ्कन गरी सफल प्रस्तावदाताको छनौट गर्नुपर्नेछ भनेको छ। त्यो भनेको मूल्याङ्कन गरिने प्रस्तावदाताको प्राविधिक प्रस्तावको प्राप्ताङ्कलाई प्राविधिक प्रस्तावको लागि छुट्याएको अङ्कभारले गुणान गर्ने। अङ्कभार चाहिँ 70-30 मध्ये छ भने 70 ले गुणान गर्ने भनेको। गुणान गरी
प्राप्त गुणफललाई 100 ले भाग गर्दा आउने भागफलको अङ्क प्राविधिक प्रस्तावको खुद प्राप्ताङ्क हुनेछ। हो यो भनेको कुल प्राप्ताङ्क हो 100 मा, यसलाई 70 ले गुणन गर्ने बित्तिकै खुद प्राप्ताङ्कमा गयो। खमा प्राविधिक प्रस्तावको मूल्याङ्कनबाट सफल भएका प्रस्तावदाता मध्ये सबैभन्दा घटी कबुल अङ्क, यो मध्येको सबैभन्दा घटी कबुल अङ्क गर्ने, यसमध्ये पनि है आर्थिक प्रस्तावलाई छुट्याएको अङ्कभारले गुणन गरी प्राप्त गुणफललाई मूल्याङ्कन गरिने प्रस्तावदाताको कबुल अङ्कले भाग गर्दा आउने भागको फलको अङ्क आर्थिक प्रस्तावको खुद प्राप्ताङ्क हुनेछ भनेर चाहिँ यहाँ पढ्दाखेरि कस्तो कस्तो कन्फ्युजन भयो। ल उदाहरण हेर त, उदाहरण सबैले पल्टाउ त, उदाहरण ल पढायो पल्टाइयो सर। यस सर। ल उदाहरणमा हेर त, प्राविधिक प्रस्तावलाई छुट्याइएको अङ्कभार लेटर सपोर्ट 80 छ अरे। अब यहाँ 70 होइन, उसले 80-20 मा गयो। ल 80 टेक्निकल, फाइनेन्सियललाई 20 चाहिँ वेटेज दिएको हो भने के भन्यो, निर्धारित उत्तीर्णाङ्क ल्याउने क ख र ग प्रस्तावदाताको प्राविधिक प्रस्तावमा पाएको अङ्क अरे। अब न्यूनतम निर्धारित उत्तीर्णाङ्क तिमीले 70 भन नि त। ल अहिलेलाई 70 चाहिँ ल्याउनु पर्ने 100 मा हो भने एले चाहिँ तिम्रो कति पायो अरे, यसले भने अनुसारको एले कति पायो, 90 पायो, बी भन्नेले 85 पाएछ, सी भन्नेले 80 पायो भने पास सबै भए। लेटर सपोर्ट डी भन्ने पनि थियो अरे, डी को 60 थियो अरे, यो फेल भयो अरे। अब 90, 85, 80 भनेको 100 को मार्क्स हो नि त। अब त्यसलाई तिमीले कतिमा कन्भर्ट गर्नु पर्यो भन त? 80 मा। 80 ले कन्भर्ट गरे हेर त। मैले अघि 70 भने एक्जाम्पल दिएको थिएँ, 80 को हो भने 80 ले कन्भर्ट गरेछ हेर त। कले 90 × 80 डिभाइड बाई 100 × 100 गर्दा कति पायो? ए को टेक्निकल 72 पायो, हो कि न? बी को 68 पायो, सी ले कति पायो? 64 पायो। हो अब यो चाहिँ टेक्निकल 70% मा। अब वेटेज हेर अङ्कभार चाहिँ फाइनेन्सियलको। अब यति पास भइसकेपछि उसलाई चाहिँ हामीले के गर्यौँ, फाइनेन्सियल खोल्यौँ। फाइनेन्सियल खोल्दाखेरि यहाँ एक्जाम्पल दिएको छ, फाइनेन्सियलको अङ्कभार चाहिँ 20% हो भने फाइनेन्सियल खोल्दाखेरि तीनटा मध्ये जसको लोएस्ट छ, लोएस्ट चाहिँ 20% मान्ने हो क्या, त्यही भने उसले। अब जस्तै क भन्नेले चाहिँ ए भन्नेले 4,50,000 हाले रहेछ, बी भन्नेले 4,30,000 गर्छु भने रहेछ, ग भन्नेले चाहिँ 4,20,000 गर्छु भनेको सबैभन्दा कबुल गर्ने कम कसले हो? सी को हो। सी को त्यो भनेको अरूभन्दा मिनिमम छ कि छैन? छ भने उसको त्यो भनेको चाहिँ त्यो भनेको सबैभन्दा उसको 20 अङ्क हो के। कसरी त हेर त, कसरी निकालेछ त भन्दा त्यसमा चाहिँ आफूले मिनिमम कबुल अङ्क, यसको फाइनेन्सियल प्रपोजल निकाल्ने तरिका हेर है, मिनिमम कबुल अङ्क इन्टु 20 डिभाइड बाई आफ्नो कबुल अङ्क। एकोमा कसरी क्यालकुलेट गरेछ हेर त, मिनिमम कबुल अङ्क गरेको सी को भ्यालु 4,20,000 हो किन, इन्टु 20% वेटेज भएर डिभाइड बाई आफूले कबुल अङ्क गरेको कति छ? 4,50। यो गर्दा 20 मा चाहिँ क को कति आयो? 18.6 आयो। ख को कति आयो हेर त? 19.53। अनि ग को कति आयो? पुरै आयो। अब यो 20% मा कन्भर्ट भयो। अब टेक्निकलको 70-80% मा कन्भर्ट भयो, फाइनेन्सियलको 20% मा कन्भर्ट भयो भनेपछि दुईटा जोड्यो भने 100% मा आएन? आयो कुल चाहिँ हो। अब त्यो अनुसारले हेर त, तलको टेबल राख्दै छ, प्रस्तावदाताको क को प्राविधिक 72, आर्थिक 18.6 गरेर कुल चाहिँ 90.6 छ। ख को 68, 19.53 गरेर 87.53, ग को 64 र 20 गरेर 84 हो। यही त भने नि, लोएस्टले मात्र कहाँ पाउँछ त सधैँ भने क्या। अब हेर त, QCBS को मेथडबाट सबैभन्दा धेरै वेटेज ल्याउने कुन चाहिँ पर्यो? क पर्यो 90.66 ल्याएर। सो को सेलेक्सन हुन्छ त? अब क भयो। हो अब बुझ्यौ? यो मेथड अफ सेलेक्सनलाई हामी के भन्छौँ? क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन मेथड भन्छौँ। सर यसमा नि यो जस्तै पास मार्क भन्नुभयो नि हजुरले 60 भनेर, हो यो चाहिँ टेक्निकल प्रपोजल खोलिसकेपछि त्यति बेला हेरिन्छ कि अनि त्यसलाई टेक्निकललाई हो त होइन सुरुमै हेर्नु पर्यो के। यो टोटल तिमीले मार्क्स राख्छौ नि 100 मार्क्स, यो 100 मार्क्स सुरुमै भनिदिनु पर्यो। एक्सपिरियन्सको 25 हुन्छ, मेथोडोलोजीको 25 हुन्छ, ह्युमन रिसोर्सको 45 हुन्छ, टेक्नोलोजी ट्रान्सफरको 5 गरेर 100 हुन्छ र तिमीहरूले 100 मा चाहिँ 70 ल्याउनु पर्छ है भनेर पहिले सूचनामा दिनुपर्छ। सूचना भनेको उसलाई पठाउने पत्र छ नि, सूचना त हो नि, त्यसमै पहिले खोलिदिनु पर्छ।
ए सर अनि यो टेक्निकलको 80% र फाइनान्शियल 20% भनेर अगाडि तोक्या हुन्छ के हो सर यो? अगाडि नै तोक्या हुन्छ। उसलाई पठाउने चिठीमै टेक्निकलको वेटेज यति र फाइनान्शियलको वेटेज यति हो भनेर पहिल्यै तोक्या हुन्छ। एक्ज्याक्टली। नत्र भने त मनलाई अनुसारले आफूले इन्टरप्रिटेसन गर्न पाइँदैन के। ठिक छ, यहाँसम्म बुझ्या हो? यस यस सर यस मजाले यहाँसम्म सबैले बुझ्या हो? यस सर। ल अब यहाँ के बुझ्नु जरुरी भयो भने हामीले यसरी चाहिँ QCBS को मेथडबाट 10 लाखसम्मको लागि डाइरेक्टली RFP बाट गर्न सक्छौं। तर 10 लाख भन्दा बढी भयो भने चाहिँ RFP होइन, हामीले त्यसलाई चाहिँ EOI निकाल्नुपर्छ, सूचनामा जानुपर्छ। सूचनामा निकालेर पहिला EOI गरिसकेपछि EOI मा पास भएकाहरूलाई मात्रै अनि त्यसपछि 30 दिनको नोटिस निकालेर फेरि रिक्वेस्ट फर प्रपोजल निकाल्नुपर्छ भन्ने मेथड चाहिँ 10 लाख भन्दा बढीको लागि हो। अब पहिला यो सिटमा हेरौँ है, यो सिटसम्मको कुरा हामी सबैले हेर्यौं, नियममा पनि के लेखेको छ हेर्यौं, प्रोसेस पनि थाहा भयो हामीले। थाहा भयो कि भएन? अब तिमीलाई क्वेसन आउँदाखेरि चाहिँ 10 लाखसम्मको कुनै कन्सल्टिङ सर्भिसेसको लागि प्रोक्योर गर्नु छ 10 लाखसम्मको लागि भने तिमीले कुन मेथडबाट चाहिँ प्रोक्योर गर्छ स्टेप लेख अथवा त्यसको प्रोभिजन बताऊ भन्यो भने हामी भन्न सक्छौं कि सक्दैनौं? सकिन्छ सर QCBS बाट। QCBS बाट प्रोसेस चाहिँ यही नै हो। अब तिमीलाई सम्झिनलाई त्यस्तै पर्यो भने तिमीले के गर्न सक्छौ, नियम चाहिँ सम्झाइदिएर लेखिदिन सक्छौ 70 72 के हो भनेर। त्यो जरुरी छैन, त्यो लेखे झन् सो फार सो गुड हो। तर अनि त्यसपछि एउटा विथ एक्जाम्पल देऊ भन्यो भने अनि एक्जाम्पलको लागि भर्खरको एउटा उदाहरण छ नि, हजुर त्यो उदाहरणलाई चाहिँ लेखिदिनु पर्यो। सर हजुर यसमा नि यो तपाईले मौजुदा सूची भन्नुभयो नि, ओहो यसमा त जस्तै कुनै कन्सल्टेन्सीहरुले जस्तै अब यदि छोडिसकेको रहेछ भने कसरी थाहा हुन्छ? छोडिसक्यो भन्नाले मतलब त्यो कामै नगरेको ए त्यस्तो थाहा हुँदैन। अपडेट उसले राखेको रहेछ भने अपडेट हुन्छ, होइन भने के युजली हुन्छ भने कन्सल्टेन्सीहरूको पनि उद्देश्यहरू लेखा हुन्छ नि, अब्जेक्टिभ अफ वर्क्स भनेर। हरेक कन्सल्टेन्सीले सबै खालको काम गर्छ भन्ने हुँदैन नि, होइन? हजुर हजुर हो, त्यही भएर उनीहरूको अब्जेक्टिभ अथवा उनीहरूको उद्देश्य के हो काम गर्ने, उनीहरूको के हो रिसर्चको एरिया अथवा इन्ट्रेस्टको एरिया के हो भन्ने कुरा चाहिँ उनीहरूको प्रोफाइलमा लेखेको हुन्छ। त्यसको आधारमा चाहिँ हामीले सेलेक्सन गर्न सक्छौँ, उनीहरूलाई पठाउन सक्छौँ भन्ने कुराहरू हो। है त ल। अब त्यसो भए अब यस्तो है, फेरि एक्जाममा आउँदा 20 लाखै भनेर आयो भने पनि अब 20 लाख होइन 10 लाख भनेर लेख्नुपर्छ भन्ने छैन नि। क्वेसन आउँदा कुनै सेक्टरले 20 लाखै भनेर QCBS को RFP बाट भन्यो भने पनि गलत चाहिँ हुँदैन। तर नियमअनुसार चाहिँ त्यो कुरा होइन, वास्तवमा 79 नियमले काटेको छ भनेर चाहिँ मैले चाहिँ त्यसरी प्लिट गरिरहेको विषय भयो, होइन? तर 20 लाखै भनेर QCBS को RFP बाट आयो भने पनि लेख्ने प्रोसेस चाहिँ यही नै हो है, त्यसमा कुनै समस्या भएन। हजुर जस्तै अहिलेको इक्जाम्पलमा क ख ग छ नि सर, हजुर हजुर उनीहरूले आफ्नो बोल रकम हाले होइन सर, कबुल अङ्क। हजुर हजुर। अनि त्यसपछि त्यो जस्तै इम्प्लोइले चाहिँ यति नै 5 लाखमै काम गर भनेर त्यस्तो दिन्छ कि पाउँछ कि पाउँदैन सर? ए हो, त्यो मेथडलाई चाहिँ हामीले यो भन्यौँ के फिक्स कस्ट मेथड के हो। त्यो मेथड भनेको फिक्स कस्ट हो। त्यो फिक्स कस्टको लागि टेक्निकलको चाहिँ इन्भिटेसन गर्छौँ नि हामीले, त्यो इन्भाइट गरेको टेक्निकल प्रपोजलमा चाहिँ वेटेज हुँदैन कि, यो 80-20 हुँदैन कि त्यो बेलामा। त्यो विषय चाहिँ अघि नै तिमीलाई कहाँ थियो भनेर पढाएको हो भने मैले नि पख है, एकैछिन तिमीले सोधेको विषयलाई क्लियर गरिदिइहाल्छु मैले। तिमी पेज नम्बर 154 पल्टाउ त एकचोटि फेरि। मसँग बुक छैन सर। ए 154 मा चाहिँ एउटा व्यवस्था छ के, त्यो भनेको 154 को पेज नम्बर भनेको चाहिँ प्रस्ताव माग गर्ने भन्ने नियम 71 हो है। कसले सोधेको अहिले? कृष्णराजले हो? यस सर। ल कृष्णराज, त्यो नियम 71 को उपनियम 4 मा चाहिँ के भनेको छ भने नि, त्यसभित्र दुईटा प्रोभिजन छ है। अघि नै नबिलले पढिसकेको थियो यो विषय, म फेरि भनिदिन्छु। त्यो जुन अङ्कभारलाई राख्ने विधि छ नि, त्यो चाहिँ प्राविधिक प्रस्ताव छनौट गर्दाखेरि अथवा चाहिँ प्रस्ताव छनौट गुणस्तर र लागत विधि। गुणस्तर र लागत भनेको क्वालिटी एन्ड कस्ट बेस है, त्यो सम्झ है। क्वालिटी एन्ड कस्ट बेस सेलेक्सन मेथड हो। QCBS भनेको क्वालिटी एन्ड कस्ट बेस सेलेक्सन मेथड हो भनेको गुणस्तर, यो भनेकै गुणस्तर र लागत विधि हो। गुणस्तर र लागत विधि भनेको यो हो। यो विधि अपनाउने क्रममा मात्रै टेक्निकल र फाइनान्शियल प्रपोजलको वेटेज हुन्छ भनेको छ के। म पढेर सुनाउँछु है, यसमा के भनेको छ।
प्रस्तावको छनौट गुणस्तर र लागत विधि अपनाई भनेको QCBS अपनाई गरिने भएमा कामको प्रकृति र जटिलता अनुसार प्राविधिक तथा आर्थिक प्रस्तावको कुल अङ्कभार 100 हुने गरी दुईटाको है र त्यस्तो कुल अङ्कभार मध्ये प्राविधिक प्रस्तावको कुल अङ्कभार 70 देखि 90 हुने गरी र आर्थिक प्रस्तावको अङ्कभार 30 देखि 10 हुने गरी निर्धारण गर्ने भनेको भनेन। तर त्योभन्दा तल चाहिँ खमा के भन्छ भने प्रस्तावको छनौट गुणस्तर विधि, निश्चित विधि र न्यून लागत विधि। गुणस्तर विधि भनेको यो गुणस्तर विधि हो। त्यसै गरी निश्चित बजेट भनेको यो फिक्स बजेट, निश्चित बजेट विधि र अर्को न्यूनतम लागत विधि भनेको यो न्यूनतम लागत विधि हो। यो तीनटाबाट गर्ने हो भने चाहिँ के भन्छ त भन्दा लागत प्रस्तावको छनौट गुणस्तर विधि, निश्चित बजेट विधि र न्यून लागत विधि अपनाइ गरिने भएमा प्राविधिक प्रस्तावको कुल अङ्कभार 100 हुनुपर्छ भनेको छ। यसमा फाइनान्शियल चाहिँ छुट्टै राख्दैन भनेको बुझ्यौ? यस सर। भनेपछि यसमा फाइनान्शियल हेर्दैन के, यसमा फाइनान्शियललाई वेटेजमा लानु परेन। टेक्निकल छ भने टेक्निकल मात्र पास हुन्छ, जो लोएस्ट छ उसलाई दिइहाल्छ। लिस्ट कस्टमा टेक्निकल पास भएको मध्येको लिस्ट कस्टलाई दिने क्रममा हेर्ने हो, लो कस्टबाट चाहिँ इभ्यालुएसन गर्ने हो। लो कस्ट हेर्ने, लो कस्ट मध्येको चाहिँ टेक्निकल पास छ भने त्यसलाई दिने, सक्यो। फिक्स कस्टमा कस्ट फिक्स नै छ, टेक्निकल मध्येको जसको हाइएस्ट छ त्यसलाई दिने। यो खालको चाहिँ मेथडलाई हामीले चाहिँ फिक्स कस्ट, लिस्ट कस्ट मेथड र क्वालिटी बेस्ड मेथड सेलेक्सन भनेको हो। तर जहाँ चाहिँ क्वालिटी र कस्ट दुइटै आउँछ त्यसलाई चाहिँ क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सनको मेथड भनेको हो। यहाँसम्म क्लियर भयो कि भएन? ल भन त साथीहरू अब। यस पक्का हो? पक्का क्लियर भयो? सर फिक्स कस्टमा जति फिक्स गरेछ त्यतिमै हाल्नु पर्यो हैन? फिक्स कस्टमा त हाल्ने भन्ने नै भएन, हाले पनि त्यति नै हाल्नु पर्यो हैन। मतलब फिक्स कस्टमा चाहिँ त्योभन्दा बढी चाहिँ बढेर हाल्न नि पाएन र त्यो कस्ट चाहिँ फिक्स नै भयो। इम्प्लोयरले नै त्योभन्दा बढी पैसा दिन सकेन के त्यसमा। ए सर। भनेपछि सर यसमा लिस्ट कस्ट र यो फिक्स कस्टमा चाहिँ त्यही अब लागतै हेर्ने भयो हैन त? लागतै हेर्ने भयो। फिक्स कस्टमा कस्ट फिक्स छ, टेक्निकल्ली जुन चाहिँ राम्रो छ त्यसलाई दिइहाल्यो। लिस्ट कस्टमा चाहिँ जसले सस्तो हालेको छ त्यसको टेक्निकल पास छ भने त्यसलाई दिने भन्ने भयो के। फरक त दुईटामा फरक त भयो नि त। लिस्ट कस्ट सेलेक्सन र फिक्स कस्टमा सेलेक्सन के फरक भयो भने लिस्ट कस्टमा तिमीले लोएस्ट बिड हेर्यौ हैन। लोएस्ट बिड चाहिँ टेक्निकलमा जति नम्बर ल्याए पनि उत्तीर्ण छ, मानौ न 70 मा उत्तीर्ण छ तर उसको बिड चाहिँ लोएस्ट छ भने उसलाई दिने हो, सक्यो यसमा। फिक्स कस्टमा बजेट फिक्स छ, टेक्निकल मध्ये सबैभन्दा धेरै अङ्कभार ल्याउनेलाई दिने हो। बुझेनौ? सर लिस्ट कस्ट र फिक्स कस्टमा सर के अघि हाम्रो टेक्निकल र फिक्स कस्टको पोइन्ट छ नि सर, त्यो बढी कम हुने के हो सर? त्यो यस्तो भयो, पहिला के बुझ्नु पर्यो भने लिस्ट कस्ट भन्ने बित्तिकै जसले कम हाल्छ त्यसलाई दिने भन्ने बुझ्नु पर्यो, न्यूनतम हो कि न? यसमा न्यूनतम भनेपछि कस्टमा पनि के हुने भयो, इभ्यालुएसन हुने भयो कि भएन? भयो सर। फिक्स कस्टमा कस्ट के छ? फिक्स्ड हो भनेपछि यसमा फाइनान्शियली बिड कम्पिटिसन हुन्छ त? हुँदैन। हो भनेपछि टेक्निकली मात्रै कम्पिटिसन हुँदाखेरि सबैभन्दा हाइएस्ट टेक्निकल ल्याउनेलाई हामीले यसमा दिन्छौँ फिक्स कस्ट यति हो, ल काम गर भनेर सिद्धो। यसमा के भयो, टेक्निकल पनि कम्पिटिसन हुने भयो, फाइनान्शियलमा पनि सस्तो जसले हाल्छ नि त्यो सस्तो हाल्ने मान्छे चाहिँ यदि टेक्निकल प्रपोजलमा उत्तीर्ण छ भने उसलाई दिने हो। टेक्निकलमा धेरै अङ्क ल्याउनु पर्छ भन्ने भएन यसमा। हो हजुर हजुर। भने क्वालिटी बेस्ड सेलेक्सनमा चाहिँ के छ, टेक्निकल्ली पनि कम्पिटिसन हुने भयो र टेक्निकल्ली क्वालिटी कम्पिटिसन मध्येको चाहिँ फाइनान्शियली जसको सस्तो छ, बुझ्यौ? बुझ्यो सर, बुझ्यो। हो त्यसलाई दिने हो। त्यो भनेको क्वालिटी बेस्ड सेलेक्सन हो। ल हेर त ठ्याक्कै मिलेन सर? अनि क्वालिटी र कस्ट बेस्ड भन्नाले चाहिँ क्वालिटी एन्ड कस्ट बेस्ड भने कि क्वालिटी बेस्ड? ए त्यो QCBS चाहिँ ए बा कसले सोधे हो दाबा?
अब अघिदेखि पढेको चाहिँ क्युसिपिएससी हो क्या यो टेक्निकल र फाइनेन्सियलको वेटेज वाला चाहिँ। अब होइन मैले भनेको चाहिँ सर यसमा चाहिँ सर अब यो दिन त दिन्छ सर अब यो के मार्क्स अनुसार होइन यसमा चाहिँ क्वालिटी कस्ट बेसमा चाहिँ यसमा चाहिँ टेक्निकलको नि मार्क्स हुने भयो फाइनेन्सियलको पनि मार्क्स हुने भयो। अनि सर अरूहरूमा नि मार्क्स हुँदैन र सर अब मार्क्स हुन्छ तर हेर न मैले फेरि पनि भनिरहेको छु त तिमीलाई मार्क्स हुन्छ। ल हेर लिस्ट कस्टमा मार्क्स हुन्छ टेक्निकलको मात्रै मार्क्स हुने भयो फाइनेन्सियल चाहिँ लोएस्ट बिडलाई दिने भयो। यस सर यस। ओ सर एकदम अब त बुझ्यो सर। नबुझिकन बुझ्यो भने जस्तो दावाले होइन न बुझ्यो सर अब त बुझ्यो अघि त त्यतिकै झुक्यो। अब बुझ्यो पक्का हो पक्का सर अब त ल त्यसै ठिक छ। भनेपछि सर यो अरु सबै विधि छ नि क्युबिएस एलसीएस एफसी ओहो यसमा चाहिँ फाइनान्सियलको कुनै पनि मार्क्स नहुने भयो त्यही टेक्निकलकै मार्क्स हुने भयो। एक्ज्याक्टली मार्किङ चाहिँ टेक्निकलको मात्रै हुने भयो के। तर अब मार्किङ टेक्निकलको हुँदाखेरि कसरी बुझ्नु पर्यो मार्किङ चाहिँ हुने भएन फाइनान्सियलको तर फाइनान्सियललाई बेस्ट मान्ने भनेको चाहिँ एउटा एलसीएस भयो। यसमा टेक्निकलमा हाइएस्टलाई लिने भयो। यसमा कस्टको कुरै भएन होइन त। यसमा कस्टको कुरा हुन्छ कस्टको लोएस्ट जसको छ तर ऊ टेक्निकली पास छ र्याङ्किङसँग सरोकार भएन तर टेक्निकली पास हुनु पर्यो एलसीएसमा हो कि न भने क्युबिएसमा चाहिँ के हुने भयो टेक्निकल्ली पनि हाइली र्याङ्क गरेको हो र जसको चाहिँ टेक्निकल्ली हाइली र्याङ्क छ त्यसले चाहिँ बिट गरेको कति छ भनेर हेरेर त्यो चाहिँ नेगोसिएट गरेर दिने भयो। यसमा टेक्निकल मात्रै हेर्यो होइन कस्ट त हेर्छ लास्टमा तर कस्टलाई चाहिँ हामीले इभ्यालुएट गर्नु परेन। बेस्ट र्याङ्क फर्मको चाहिँ इभ्यालुएट गरे पुग्यो टप र्याङ्ककोलाई नेगोसिएसन गरेर दिने भयो। यसमा आएर लिस्ट कस्टमा कस्ट जसको लो छ तर ऊ टेक्निकली चाहिँ साउन्ड हुनु पर्यो। यसमा साउन्ड टेक्निकली हुनुपर्छ भने जरुरी भएन भयो त के अरे फाइनेन्सियली लोएस्ट हुनुपर्छ भने जरुरी भयो यसमा भएन फाइनेन्सियलको। यसमा टेक्निकल्ली टप मोस्टलाई दिने हो तर फाइनेन्सियली उसलाई नेगोसिएटमा चाहिँ ल्याउने हो अलिक घटा न भन्न पाइयो होइन पाइयो तर फाइनेन्सियली इभ्यालुएट त गरे होइन नि त। यसमा केले इभ्यालुएट गरेको हामीले नितान्त रूपमा टेक्निकल हो कि होइन। यसमध्येको सबैभन्दा हाइएस्ट र्याङ्क आउनेले पाउने हो। यसमा लिस्ट कस्टमा के भयो टेक्निकल त पास हुनै पर्यो कि परेन पर्यो सर तर टेक्निकली पास हुने क्रममा चाहिँ हाइएस्ट र्याङ्क आयो भन्नेमा त्यसको बिट चाहिँ लोएस्ट छैन भने त्यसलाई नदिने भने हो कि यसमा चाहिँ लोएस्ट बिटलाई नै दिने हो तर टेक्निकली पास भए पुग्यो हो कि नि त। भने सर यो यसमा पनि नियम हामीले 71 त्यो यो के भन्छ उपनियम 6 मै जुन हामीले गरेका थियौँ नि 25 देखि यति प्रतिशतको अब यो एक्सपिरियन्सको लागि यति प्रतिशत अनि मेथोडोलोजीको लागि यति पर्सेन्ट त्यो त पर्यो त्यो त तीनटैमा पर्यो नि भने मिनिमम पास त हुनु परेन मिनिमम पास हुनु परेन भने के टेक्निकलको क्राइटेरिया दिँदा चाहिँ सबैमा यही हुनु पर्यो त्यो त परिहाल्यो नि साथी हो। टेक्निकलको क्राइटेरिया त यो नियमको 71 प्रयोग हुने भयो खालि त्यो नियमको 71 को टेक्निकलको क्राइटेरियामा हाइएस्ट टेक्निकल्ली र्याङ्क भएकोलाई सेलेक्सन गर्ने हो भन्यो भने चाहिँ त्यो के हो क्युबिएस हो। त्यो र्याङ्किङमा हेर्ने होइन तर टेक्निकल्ली सबै पास भएको मध्येको सबैभन्दा सस्तो प्रपोजललाई दिने भन्यो भने के हो एलसीएस। टेक्निकल्ली सबैभन्दा राम्रो दिने तर पैसामा इभ्यालुएसन गर्ने पैसा चाहिँ फिक्स गरेर दिने हो भन्यो भने के हो फिक्स कस्ट निश्चित विधि सर सर एकचोटि अघिको इक्जाम्पल थियो नि त्यो एबिसी वाला हजुर सर एकचोटि त्यो देखाएर एकचोटि भनौँ न अरू त्यसमा नि होइन भन्नाले अघि सर हाम्रो एबिसी थियो नि सर त्यसमा त अब टेक्निकल पास त एबिसी नै भयो नि सर। अब त्यसमा अब हामीले लिस्ट कस्टको आधारमा गयो भए त हामीले डाइरेक्ट सीलाई 4,20,000 थियो त्यसलाई दिने होइन सर। एकदम त्यसलाई भन्यो भनेको गुड कस्तो राम्रो कुरो गरे ल गुड। त्यसमा चाहिँ लोएस्ट सीले प्राप्त गरेको थियो सीलाई अवार्ड गर्ने त्यो भनेको के हो एलसीएस हो। अब फिक्स कस्ट चाहिँ यसमा अङ्कबार इस्टिमेट निकाय खोलिदिनु पर्छ फिक्स कस्टमा भनेर भनेको थियौँ है हामीले कुन उपनियम पढेको फिक्स कस्ट चाहिँ मा यदि गर्ने हो भने त्यसमा चाहिँ लागत अनुमान बताउनु पर्छ भनेर कहाँ भनेको थियो एकजना मैले अघि नै पढाएको थिएँ नि हो त्यो भनेको नियम 71 को उपनियम 5 पढाएको थियो एकजनाले भर्खरै। निश्चित बजेट विधिबाट परामर्शदाताको छनौट
गर्न प्रस्ताव आह्वान गर्दा उपलब्ध बजेट प्रस्तावमा खुलाउनु पर्नेछ। ल हो, अब हाम्रो बजेट चाहिँ 5 लाख हो भन्यो भने त्यो फिक्स कस्ट भयो कि भएन? हो सर एकदम। ल अब त्यो गर्दाखेरि क ख र ग मध्ये सबभन्दा धेरै अङ्क कसले ल्यायो? त्योभन्दा ए ले सर। टेक्निकल्ली हजुर ए ले 70%। कसले पायो फिक्स कस्टमा त्यसो भए? ए ले। ल सक्यो। अब QBS मा जाउँ। QBS मा क ख ग मध्ये सबभन्दा टेक्निकली साउन्ड को छ? ए ले। अब ए ले चाहिँ सर्टेन पैसा अहिले पनि 4,50,000 हाल्यो भने यसमा त्यो टप मोस्टको 4,50,000लाई उसले सिलेक्सन गर्ने हो। अब 4,50,000 सिलेक्सन गर्दाखेरि चाहिँ 4,50 लाई अलिकति घटन भनेर नेगोसिएसन गर्ने होला। ए सही। अब क्लियर भयो? अब त मजाले सर। सक्यो त QBS त, यो त सर्भिसेस त यति हो खासमा। सर यो एप्लिकेबल चाहिँ छ कि नै सर? हजुर यो अप्लाइड चाहिँ भएको छ कि छैन यस्तो? छ। युजल्ली चाहिँ हामी क्या QCBS चाहिँ एकदमै धेरै प्रयोग हुन्छ कृष्ण, किनभने यो अलिक मोर चाहिँ हिसाब गर्न सजिलो हुने भएर यो चाहिँ एकदमै धेरै प्रयोग चाहिँ यो भएको छ कि। ठिक छ, यहाँसम्म बुझ्यो? ठिक छ सर एकदम। अब नियमावलीको नियम 69 देखि 72, 73 सम्म परामर्शदाताको कुराहरू बढी छ, जसमा चाहिँ हामीले दुईवटा चाहिँ कुरा हामीले हेर्नुपर्ने छ, जसमा चाहिँ 5 लाखसम्मको एउटा केस, 10 लाखसम्मको एउटा केस, 10 देखि 10 करोडसम्मको एउटा केस र 10 करोडदेखि माथिको केसमा हो। 10 लाखदेखि 10 करोडसम्मको केसमा चाहिँ एनसिबी हो, चिज त्यही 4वटै हो। तर 10 करोडभन्दा बढी भयो भने गर्नुपर्ने आइसिबी मात्रै हो, चिज यही नै हो। तर 10 लाखसम्मको हकमा चाहिँ आरएफपी डाइरेक्टली मागेर हामीले मौजुदा सूचीबाट सिधै प्रस्ताव मागेर गर्नुपर्छ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले आरएफपीको डकुमेन्ट भनेर भन्छौँ। त्यो त्यही कारणले गर्दाखेरि तपाईँहरूले प्रोक्योरमेन्ट बोलपत्र.com.gov मा गएर आरएफपीबाट कुनै देखिन्छ भनेर खोज्नुभयो भने आरएफपीको सूचना त्यहाँ हुँदैन है, किनभने त्यो कम्पिटिसनमा होइन, त्यो हामीसँग मौजुदा सूची अर्थात् स्ट्यान्डिङ लिस्टबाट डाइरेक्टली चाहिँ 3 देखि 6 वटालाई पठाउने भएको कारणले गर्दा आरएफपीको चाहिँ त्यहाँ सूचना देखिँदैन। तर 10 लाखभन्दा बढी जब हामीले चाहिँ अन्य मेथड प्रयोग गर्नुपर्छ, 10 लाखभन्दा बढीको लागि भनेको चाहिँ अब आशय पत्र माग्नु पर्यो। सो आशय पत्रको बारेमा अघि नै मैले चाहिँ पढाउँदाखेरि भनिसकेको छु। आशय पत्र भन्नाले के बुझिन्छ त भन्दाखेरि खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गर्ने भनेको पहिला एक्सप्रेसन अफ इन्ट्रेस्ट नगरिकन हामीले संक्षिप्त सूची तयार गर्न सक्दैनौँ। कतिभन्दा बढीको लागि? 10 लाखभन्दा बढीको लागि। तर 10 लाखभन्दा कमको लागि EOI गर्नु परेन। स्ट्यान्डिङ लिस्ट पहिले रेडी भएको कारणले गर्दा हामीले डाइरेक्टली आरएफपी मात्रै मागे पुग्छ भनेर भने हो। अब नियम 71 ले भने अनुसारको कुरा चाहिँ बुझ्ने बित्तिकै अरू मेथड त मैले भनिहालेको छु, ठ्याक्कै क्लियर हुन्छ है। ल अब नियम 70 पढौँ न त। अघि पढिसक्यो होइन त? हजुर सर हो। ल हेर, ल अघि पढिसक्यो हो नि, हामीले पढिसकेका रहेछौँ नि। जस्तै खुला रूपमा आशय पत्र भन्यो, अहिले के भन्यो? आशय पत्र। आशय भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट। एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको अर्थ के हो भने वाइडर सेक्टरमा तिमीले कन्सल्टेन्सीहरू चाहिँ कति छन् त्यसलाई चाहिँ सर्टलिस्ट गर्नु पर्यो। ठुलो काम छ, 10 लाखभन्दा बढीको काम छ, तिम्रो 10 लाखभन्दा बढीको काम अर्थात् धेरै छ, 1.5-2 करोड पर्ने काम छ भने त्यसलाई मौजुदा सूचीबाट तिमीले किन्न सक्दैनौ, खरिद गर्न सक्दैनौ। त्यसको लागि चाहिँ तिमीले आशय पत्र निकाल भनेर भन्यो नियमले। आशय पत्र निकाल्नुको अर्थ के हो भने मौजुदा सूचीबाट परामर्शदातालाई सिलेक्सन नगरिकन ओपन कम्पिटिसन गराएर सूचना निकाल र जसले चाहिँ आशय पत्रमा चाहिँ उत्तीर्ण हुन्छ तिनीहरूलाई चाहिँ बल्ल अनि रिक्वेस्ट फर प्रपोजल पठाऊ भन्न खोजे हो। कुरा बुझ्यो? बुझ्यो सर। अघिको केसमा मौजुदा सूचीको कुरै नगर, के अरे आशय पत्रको कामै छैन, तिमीले सिधै मौजुदा सूचीबाट डाइरेक्टली चाहिँ प्रस्ताव आह्वान गर, रिक्वेस्ट फर प्रपोजल गर भन्यो। अब 10 लाखभन्दा बढी योजनालाई चाहिँ तिमीले सिधै यसरी स्ट्यान्डिङ लिस्टमा भएका सर्टलिस्ट भएकाहरूलाईबाट माग्न पाउँदैनौ। तिमीले पहिला खुला रूपमा आशय पत्र निकाल। आशय पत्रमा उल्लेख भए अनुसारको चाहिँ विवरणबाट पास भएका, आशय पत्रमा उल्लेख भएका विवरणबाट पास भएका परामर्शदाताहरूलाई तिमीले स्ट्यान्डिङ लिस्ट बनाऊ, सर्टलिस्ट गर। अनि सर्टलिस्ट गरेपछि बल्ल तिनीहरूसँग चाहिँ के माग्ने?
रिक्वेस्ट फर प्रपोजल माग्ने एक्ज्याक्टली त्यही कुरा भन्नु खोजेँ मैले। अब त्यो कुरा नियम 70 मा छ। सर र अघि भनेको कुरा पढौँ। खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गर्ने भनेको सार्वजनिक निकायले 20 लाखलाई बिर्सिएर 10 लाखमा लैजाउँ। त्यो गर्दा सूचना निकाल्नुपर्छ आशय पत्रको लागि। 10 करोडसम्मको लागि चाहिँ एनसिपी पुग्यो। 10 लाख 10 करोडभन्दा बढी भयो भने आइसिपी गर्नुपर्छ भन्ने हो। अब आशय पत्रमा खुलाउनु पर्ने कुराहरू के हो त भन्यो भने उपनियम 3 म फर्र पढिदिन्छु। सार्वजनिक निकायको नाम र ठेगाना, प्रस्तावित काम वा आयोजनाको सामान्य विवरण भन्ने बित्तिकै सम्झिनु पर्यो प्रस्तावित कामको खर्चको फिगर्ने स्रोत, उसको स्रोत के हो, आशय पत्रदाताको योग्यता। हेर त आशय पत्रदाता योग्य हुनको लागि के योग्यता निर्धारण गर्नुपर्ने भनेको छ। आशय पत्रदाता फर्म वा कम्पनी भए फर्म वा कम्पनीको विवरण, सङ्गठन र कर्मचारी। अब हेर यसमा कसरी चाहिँ हामीले योग्यता निर्धारण गर्छौँ भने 2 वा 2 भन्दा बढी फर्म प्रयोग गर्ने भए जेबीको कुरा आयो। विगत 7 वर्षसम्ममा सम्पन्न गरेका काम, समान कामको प्रकृतिको काम र स्थान, एक्सपिरियन्स माग्यो। हेर यहाँ प्रस्तावित कार्यमा संलग्न हुने प्रमुख जनशक्तिहरू कस्तो कस्तो हुनुपर्छ ब्रोडरली त्यो माग्छ। व्यक्तिगत परामर्शदाता हो भने 4 वर्षसम्मको चाहिँ काम गरेको अनुभव। प्रस्तावित कार्य सम्पन्न गर्ने लाग्ने अनुमानित समय, कति समयमा सकाउँछौ तिमीले भन्ने कुरा। संक्षिप्त सूचीमा परेका व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट मात्र परामर्श सेवा खरिद गर्ने प्रस्ताव माग गरिने कुरा के भनिदिनु पर्यो। युआईमा जो पास हुन्छ उसँग मात्रै आरएफपी माग्छु म भन्ने कुरा। आशय पत्रदाताले पेश गर्नुपर्ने अन्य कागजातहरू, आशय पत्र तयार गर्ने निर्देशन र आशय पत्र पेश गर्ने अन्तिम मिति कति दिनसम्मको लागि र सम्पर्क गर्ने चाहिँ ठेगाना कहाँसम्मको लागि हो भन्ने कुराको लागि चाहिँ आशय पत्र चाहिँ राख्नु पर्यो। आशय पत्रको भित्र के हुन्छ भन्ने कुरा हेर्नलाई आशय पत्रदाताको योग्यता, अनुभव, क्षमता आदि समेतको मूल्याङ्कन गर्नुपर्छ है। त्यो गरेर चाहिँ पास हुनुपर्छ। यो पनि टेक्निकल्ली नै क्राइटेरिया हो, तर ब्रोडर सेन्समा मागे हुन्छ यसमा चाहिँ है। यति चिज माग्ने भनेको चाहिँ आशय पत्रको हकमा हो। सो आशय पत्रको लागि चाहिँ कतिसम्मको लागि आशय पत्र 15 दिनको सूचना र कतिभन्दा माथि भयो भने चाहिँ 30 दिनको सूचना भन्ने कुरा अघि नै एक ठाउँमा मैले कता पढ्न लगाएको थिएँ। त्यहाँ चिज चाहिँ कति नम्बरको माथि अरे, कसैलाई याद छ? नियम 71 हो कि सर? नियम 71 हो कि? अघि नै एक ठाउँमा पढाउन लाएको थिएँ मैले। त्यो गर्दाखेरि चाहिँ आशय पत्रको लागि 10 करोडसम्मको लागि भए 15 दिनको सूचना, 10 करोडभन्दा माथिको भयो भने 30 दिनको सूचना भनेर चाहिँ मैले कता चाहिँ पढाएको थिएँ। त्यही भनेर इओआई चाहिँ हामीले 15 डेजको नोटिस निकाल्छौँ भन्ने कुरा भयो है। सो अब इओआईमा मेजरली चाहिँ मुख्य कामहरूको लागि, एक्सपिरियन्सको लागि उसले चाहिँ सर्टेन चाहिँ सूचना निकाल्छ र त्यो सूचनामा चाहिँ आशय पत्रदाताहरूले फर्म भर्छ अथवा आशय पत्र बुझाउँछ र उसले आशय पत्रबाट चाहिँ के कुराहरू हेरेर छनौट गर्ने भन्ने कुराहरू चाहिँ हेर्छ है। र त्यसमा चाहिँ अब सरस्वती हेर्दै जाँदाखेरि चाहिँ आशय पत्रमा छनौट गर्ने उपनियम बमोजिम सर भन्दै जाऊँ न होइन, अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ उपनियम बमोजिम मुद्दा परामर्श सेवाको लागत अनुमान 150% नबढ्ने गरी कारोबार आधार लिनुपर्छ। आशय पत्रको छनौट गर्दा नियम 54 अवधिभित्र कार्य सम्पन्न गरे र छिनौट गरेमा 5 दिनभित्र निजले ल ठिक छ। हो अब यो इओआई भन्ने कुरा चाहिँ बोलपत्र.gov.mp मा गएर हामीले हेऱ्यौँ भने चाहिँ के देख्छौँ थाहा छ? इओआई को चाहिँ सूचना निकालेको देख्न सक्छौँ। ल लेट्स सी कि इओआई को सूचनाको निकाल्ने भनेको के हो त भन्दाखेरि ल यसको चाहिँ मैले बोलपत्र.gov.np मा गएर हेऱ्यो भने इओआई को चाहिँ फर्मेटहरू देखिन्छ है। आरएफपी को देखिन्न। त्यही भएर इओआई को फर्मेटमा यसले जे भनेको चिजहरू चाहिँ एकचोटि हेरौँ न के चाहिँ इओआई मा पर्दो रहेछ, अनि त्यसपछि हामी अगाडि बढौँला। बोलपत्र.gov.np मा गएर इओआई हेर्ने है। इओआई को डकुमेन्ट चाहिँ के हुन्छ भनेर देखाउन खोजेको है मैले साथीहरू सबैलाई। इओआई त ओपन कम्पिटिसन हुने गर्दैछु। युआई त ओपन कम्पिटिसन हुने भएको कारणले गर्दा भइहाल्छ है। प्रोक्युरमेन्ट क्याटेगोरीमा कन्सल्टेन्सी राख्नु पर्यो। प्रोक्युरमेन्टको मेथडमा चाहिँ अब यहाँ हेर, यहाँ देख्यौ मेथड के भनेको छ हेर त, खोइ यहाँ देखेनौ तिमीहरूले? ओ साथी हो
सेलेक्ट वान भनेर आछ सेलेक्ट वानमा क्लिक गर्यो भने के देखिन्छ देखिँदैन देखिया छैन सर अझै यो चाहिँ शेयर भएन होला सेलेक्ट वान भित्र चाहिँ हेर्ने हो भने त्यहाँ 3-4 वटा चीज हुन्छ के QCBS QBS FBS र LCS हुन्छ के हो सर छ त्यही भन्नु खोजे ल अहिलेलाई चाहिँ जुनसुकै सिलेक्सन गरे पनि UI हेर्न खोजेको हो हामीले त्यो हुनाले सर्च गरेर हेरौँ है ल हेर यहाँ के आयो हेर त यहाँ हेर न यो सबै कन्सल्टेन्सीको लागि हो यो आको देखिया छ मेरोमा भएको यहाँ हजुर सर देखिया छ यसमा प्रोक्युरमेन्टको टाइपमा कन्सल्टेन्सी UI भनिरहेको छ हैन एक्सप्रेसन अफ इन्ट्रेस्ट हो सर एकदम र QCBS बाट गरेछ भनेर भनेको छ है यदि ल QCBS बाहेक अब 90% जस्तो QCBS हुन्छ अथवा QBS हुन्छ कि एकचोटि चेक गरौँ है ल QBS पनि छ है के डिटेल प्रोजेक्ट रिपोर्टहरु यहाँ वहाँ दुनिया छ ल हेर तराई मधेस फास्ट ट्र्याकको कुरा डिपार्टमेन्ट अफ ल्यान्ड रिफर्मको कुरा गजब रहेछ QBS पनि ल अब QBS को सट्टा चाहिँ तिमीले फिक्स बजेट चाहिँ FBS पनि छ र फिक्स बजेट फिक्स कस्ट भने फिक्स बजेट भनेर राखेको छ त्यही भएर के भएछ FBS भनेर हेरेको FBS चाहिँ एउटा पनि छैन र त्यसै गरी लिस्ट कस्ट सिलेक्सनको मेथड हेर्यो भने हेरौँ है त लिस्ट कस्ट सिलेक्सनमा पनि छ हेर हजुर पत्र नि हेरौँ न के छ त्यहाँ बुझेँ मैले तर यो हेर्न हेतेरी कस्तो हतार गरे नवीन यहाँ चाहिँ यो सबै मेथड चाहिँ यसरी हुन्छ भनेर देखाउनु त परेन मैले तिमीलाई ल सर्च गरौँ QCBS चाहिँ सर्च गरौँ सजिलो हुन्छ है त ल कुनै एउटा हेरौँ न त के हेरौँ यो सर्वे डिजाइन एस्टिमेट एन्ड रिपोर्ट प्रिपरेसन अफ डिफरेन्ट को फाइनेन्सिङ वाटर सप्लाई प्रोजेक्ट भनेर एउटा हेर्दिउँ न त है त हुन्छ सर हुन्छ ल यसलाई क्लिक गरेँ है ल यसको बिडिङ डकुमेन्टलाई डाउनलोड गरेँ है मैले अर्थात् EOI को डकुमेन्ट EOI को डकुमेन्टको लागि क्लिक गरेँ EOI मा के लेखा हुन्छ भन्ने कुरा हेर्नु पर्ने है नि त ल सो EOI को डकुमेन्ट ओपन गरेँ मैले 45 पानाको EOI को डकुमेन्ट आयो हो मैले त्यसलाई शेयर गरेँ जे डकुमेन्ट मैले डाउनलोड गरेको त्यो डकुमेन्ट शेयर गर्दैछु है एक्सप्रेसन अफ इन्ट्रेस्ट EOI फर सर्वे डिजाइन एस्टिमेट एन्ड रिपोर्ट प्रिपरेसन अफ डिफरेन्ट को फाइनेन्सिङ वाटर सप्लाई प्रोजेक्ट DPR PKG 74-75 प्याकेज भने होला DPR को है ठीक छ सर ल फन्डिङ एजेन्सी गभर्नमेन्टको बजेट रहेछ सो EOI को डकुमेन्ट भनेको यो कहाँबाट लिएको डकुमेन्ट भन्नलाई फेरि EOI को चाहिँ डकुमेन्ट चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टै हो नि EOI भनेको पहिला त्यो के हो भन्ने कुरा बुझाइदिन्छु है म यो ओपन नै भइरहेछ है मेरोमा अहिले पनि स्लाइड देखिरहेछ हैन एकदम देखिरहेछ ल यसमा चाहिँ हेर त स्ट्यान्डर्ड बिडिङ कन्सल्टिङ डकुमेन्टमा गएर हैन प्रोक्युरमेन्ट अफ कन्सल्टिङ सर्भिसेसमा गयो भने यहाँ देखिन्छ हेर त EOI को फर्मेट छ है यहाँ क्लिक गर्न लाग्यो देख्यौ यहाँ हात भएको ठाउँ देखिरहेछ हो यही नै डकुमेन्ट चल्ने हो EOI हो भने RFP हो भने डाइरेक्टली दुईटा मेथड हुन्छ टाइम बेस्ड र लमसम टाइम बेस्ड त्यति धेरै युज गर्दैन हामी लमसममा जाने हो RFP डाइरेक्ट युज गर्ने हो भने RFP को डकुमेन्ट यही छ है यस सर ल RFP भित्रै TOR राख्ने ठाउँ हुन्छ के अघि नको टर्म्स अफ रेफरेन्स भनेको छ नि त्यो RFP भित्र राख्ने ठाउँ हुन्छ है EOI मा पनि टर्म्स अफ रेफरेन्स राख्ने ठाउँ हुन्छ म देखाइदिन्छु अहिले ल EOI मा जाउँ अब EOI मा हेर त रिक्वेस्ट फर एक्सप्रेसन अफ इन्ट्रेस्ट इन्स्ट्रक्सन फर सबमिसन उतापट्टिको इन्स्ट्रक्सन टु बिडर्स जस्तै अब्जेक्टिभ के हो कन्सल्टिङ सर्भिसेसको र ब्रिफ TOR ल अघि टर्म्स अफ रेफरेन्स भन्ने कुरा चाहिँ डकुमेन्टमा बुझाउनु पर्छ कन्सल्ट्यान्टहरूलाई भने कारण त्यही हो के काम हो के स्कोपको सर्भिसेस हो भन्ने कुरा बुझाउने चाहिँ ब्रिफ TOR हो त्यसपछि कन्सल्ट्यान्टको EOI लाई इभ्यालुएसन केबाट गरिन्छ भन्ने EOI को इभ्यालुएसन राखिन्छ है अनि एप्लिकेसन फर्म र EOI को फर्मेट ल सर हेरौँ एकचोटि एक्सप्रेसन अफ इन्ट्रेस्टको लागि यहाँ उसले सूचना दियो ल यो सूचनामा कुन मेथडबाट दियो के हो भन्ने कुराहरू छ र उसले गएर चाहिँ के को आधारमा तिम्रो EOI लाई म एक्सेप्ट गर्छु त भन्दा EOI विल बी एसेस्ड ल यहाँ पढ है यहाँ लेखिरहेको छ हेर त EOI
will be assessed based on technical competencies 80%, management competencies 20% को आधारमा म तिम्रो EOI सेलेक्सन गर्छु भनेको। अब हेर है EOI लाई भने नि फेरि यो प्रपोजल हैन। अब फेरि के लेखा छ हेर त, बेस्ड अन इभ्यालुएसन अफ EOI मा पास भएकाहरू ओन्ली सर्टलिस्टेड फर्म्स जो पास हुन्छ र सर्टलिस्ट गर्छु मैले, त्यो सर्टलिस्ट फर्म्सलाई मात्रै म टेक्निकल र फाइनान्शियल प्रपोजल माग गर्छु भनेर भनेको छ। त्यही भने हो सर हो। र त्यो टेक्निकल र फाइनान्शियल प्रपोजल माग गर्दाखेरि चाहिँ कन्सल्टेन्ट मैले सिलेक्सन गर्ने चाहिँ QCBS को मेथडबाट भनेर भन्दियो है। ल अब अगाडि बढौँ। त्यसो भए यसमा सबमिसन गर्ने यसमा लेखेका कुराहरू हो सबै कुराहरू। अब उसलाई बताउनु पर्यो नि त अब्जेक्टिभ के हो त भनेर यहाँ राखेको छ। TOR उसले यहाँ राख्छ। ल TOR प्रोजेक्ट के हो, ब्याकग्राउन्ड के हो, अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभ अफ वर्क के हो, स्कोप अफ वर्क के छ, अप्रोचेस एन्ड प्रोसिडियर कस्तो हो, टेक्निकल एस्पेक्टहरू के छ, जम्मै इन्फर्मेसन दिनु पर्यो नि त बिडरलाई, प्रपोजल बुझाउने मान्छेलाई बुझ्नको लागि। त्यो सबै इन्फर्मेसनहरू टर्म्स अफ रेफरेन्समा आउँछ। संक्षिप्त कार्यसूची भनेको के रिपोर्ट बुझाउनु पर्छ, अनि कस्तो कस्तो रिपोर्टहरू तयार गर्नुपर्छ, तिमीले ड्रइङ्सहरू बुझाउनु पर्छ कि पर्दैन, लागत अनुमान बुझाउनु पर्छ कि पर्दैन भन्ने कुराहरू सबै राख। यसमा जम्मै डिटेलहरू राख। ड्रइङ कसरी बुझाउनु पर्छ, के बुझाउनु पर्छ, तिम्रो स्कोप अफ वर्कहरू के हो भनेर जम्मै कुराहरू, र तिमीलाई म कसरी पेमेन्ट गर्छु, कति 20% कहिले, 50% कहिले, अनि तिम्रो ह्युमन रिसोर्सेसहरू कस्तो कस्तो हुनुपर्छ भनेर यो ब्रिफ एभ्रिथिङ रिलेटेड विथ द डिटेल प्रोजेक्ट रिपोर्टको धेरैभन्दा धेरै चिज TOR-मा हुन्छ। अब तिम्रो TOR-मा त्यति कुरा पढिसकेपछि तिमीले EOI मलाई बुझाउँछौ। त्यो EOI चाहिँ म तिम्रो इभ्यालुएसन कसरी गर्छु त भन्दाखेरि EOI लाई मैले यसरी चाहिँ इभ्यालुएसन गर्छु। तिम्रो एलिजिबिलिटी क्राइटेरिया अनुसार तिमीले ट्याक्स तिरेको, भ्याट रेजिस्ट्रेसन गरेको, अनि तिमीले चाहिँ 5 वर्ष अगाडिदेखि काम गरेको अनुभवको चाहिँ मलाई डकुमेन्ट देऊ, यो चाहिँ बुझाउनै पर्यो। त्यसपछि इभ्यालुएसनको क्राइटेरियामा मैले 80 नम्बर राखेको छु। यो 80 नम्बर है, तर यो टेक्निकल इभ्यालुएसनको कम्पिटेन्स नि इभ्यालुएसनको लागि है, EOI को फाइनान्शियलको लागि अथवा उता RFP को लागि मागे होइन। यो EOI गर्नको लागि मात्रै। त्यो भनेको ब्रोडर सेन्समा भर्खर हामीले नियम कति पढेको, भर्खर पढे कति, नियम 70 को कुरा गर्दा हो नि, 70 को है। यो नियम 71 को अघिको त्यो जुन 5 वटा थियो नि 100 अङ्कवाला, हजुर सर, त्यो होइन नि फेरि। त्यो त बुझिरहेछौ नि, बुझेन फेरि। अब बुझ्यो सर, बुझ्यो। त्यसमा यो RFP भित्रको कुरा हो के, प्रस्ताव भित्रको कुरा, यो चाहिँ EOI भित्रको कुरा हो के। त्यही भएर यो चाहिँ 70 अनुसारको मात्रै कुरा हेरिरहेको छौँ हामीले EOI मा है। ठिक छ? यस सर। अब त्यो RFP भित्रको होइन, EOI मा उसले के भन्यो, टेक्निकल कम्पिटेन्सीलाई 80 मार्क्स लाग्ने भनेको तिमीले 4 वटा प्रोजेक्टको सर्वे डिजाइन खानेपानीको गरेका छौ भने, त्यो 4 वटाको गरेका छौ या 4 भन्दा बढी गरेका छौ भने त्यसलाई 25 नम्बर दिन्छु भन्यो। 3टा गरेका छौ भने त्यही आन्सर घटाउँछ उसले। स्ट्रक्चरल डिजाइन गरेको, RCC ओभरहेड ट्याङ्क गरेको, ग्राउन्ड वाटर इम्पाउन्डिङ रिजर्भर गरेका छौ भने 15 दिन्छु भन्यो। सर्वे डिजाइन कस्ट एस्टिमेट चाहिँ विभिन्न चाहिँ भनौँ न सेडिमेन्टेसन ट्याङ्कहरूको गरेका छौ भन्यो भने 20 नम्बर दिन्छु भन्यो। सोसियल स्टडी, इन्भाइरोमेन्टल स्टडी, IE गरेको, EIA गरेको पहिला छ भने 10 नम्बर दिन्छु भन्यो। र बिड डकुमेन्ट तयारी गर्ने, टेक्निकल स्पेसिफिकेसन तयार गर्ने काम तिमीले पहिला गरेका छौ भने 10 नम्बर दिन्छु भन्यो। म्याक्सिमम स्कोर यो हो, त्यो चाहिँ 80 भयो भने। म्यानेजमेन्टको कम्पिटेन्सीको लागि चाहिँ ब्याकग्राउन्ड अफ की पर्सनलको लागि 5 नम्बर, क्वालिटी एस्योरेन्सको मेकानिजम तिम्रो कस्तो छ हेर्नेलाई 5 नम्बर, पोलिसी प्लान प्रोसिडियरको, अब यो चाहिँ टुक्राउन सक्छ है आफैले, त्यसको लागि 5 नम्बर गरेर चाहिँ तिम्रो स्कोर राख्यो हो। अब यसमा चाहिँ 80 मा र 20 मा गरेर मिनिमम चाहिँ EOI मा 70 नम्बर ल्याउँछ जसले, त्यो चाहिँ बल्ल सर्टलिस्टेड हुन्छ भन्यो क्या यसले। बुझिरहेछौ? सर यो जस्तै यो क्राइटेरियाहरू छ नि, टेक्निकलमा जुन क्राइटेरियाहरू छ नि, यो चाहिँ त्यहीँका त्यो सार्वजनिक निकायमा भएकै ती कर्मचारीहरूले नि बनाउनु गर्नुपर्छ। एक्ज्याक्टली। यो त्यहाँ नियममा के भन्नु त, उसले त ब्रोडर मात्रै कुरा राखेको छ नि, हैन र?
हजुर हजुर त्यो ब्रोडर कुरालाई तिमीले कन्फाइन गरेर मोर अब्जेक्टिफाई गर्नलाई मोर चाहिँ तिमीलाई सेलेक्सन गर्नलाई सजिलो हुनको लागि तिमीले चाहिँ आफूले टुक्र्याउन सक्छौ है। जस्तै रिक्वेस्ट फर प्रपोजलमा चाहिँ जस्तै फिक्स हुने भयो नि त सर, जस्तै हो रिक्वेस्ट फर प्रपोजलमा चाहिँ त्यसमा पनि त फिक्स छैन नि, त्यसमा पनि त तिमीले 5 वटा त मुख्य हेडिङ हो नि, त्यसभित्र तिमीले टुक्र्याउन सक्छौ नि। जस्तै तिमीले सिमिलर काम गरेको एक्सपिरियन्सलाई यति नम्बर, बुझ्यौ नि, सिमिलर जियोग्राफिकल एरियामा काम गरेकोलाई यति नम्बर भनेर त्यहाँ त टुक्र्याउन सक्छौ नि हामीले त्यसलाई पनि। हो त्यो भन्ने खोजेको। अब यो युआई को 70 मार्क्स जसले ल्याउँछ त्यो बल्ल चाहिँ के हुन्छ, सर्टलिस्ट हुन्छ। कुरा बुझ्यौ? बुझ्यो सर, बुझ्यो। जो सर्टलिस्ट हुन्छ नि, अब सर्टलिस्ट भएकाहरूलाई चाहिँ हामीले के माग्छौँ भन त? अब रिक्वेस्ट फर प्रपोजल, रिक्वेस्ट फर प्रोडर मात्रै छ नि, उसको एक्सपिरियन्सहरु मात्रै हेरेको छ नि यसमा त, हैन? अब यसबाट चाहिँ जो सर्टलिस्ट हुन्छ, सर्टलिस्ट भएका चाहिँ कन्सल्टेन्टलाई उसले के पठाउँछ? अब प्रपोजलको लागि रिक्वेस्ट फर प्रपोजल पठाउँछ र त्यो रिक्वेस्ट फर प्रपोजल पठाउँदाखेरि चाहिँ फेरि उसले टेक्निकल र फाइनान्शियलको वेटेज यति यति हो र क्राइटेरिया यो हो भनेर उसलाई के गर्छ? पठाउँछ। अनि सर भर्खर स्टाब्लिस भएको कन्सल्टेन्सीले त कामै पाउने भएन त यसो भए त? कसले चाहिँ? भर्खरै जुन न्यूली एक्ज्याक्टली, सुन न, त्यो भर्खरै इस्टाब्लिस भएको कन्सल्टेन्सीलाई काम दिनको लागि चाहिँ त्यो आरएफपी मागेर गर्ने जुन 10 लाख सम्मको छ नि, त्यसमा त काम गर्न पायो नि। त्यसमा चाहिँ अब त्यसमा पनि गाह्रो त गाह्रै छ, हैन? 5 लाख सम्मको काम गर्ने राधे भाइ। हजुर सर। अब